सो आज चाहिँ हामी नेपाल ब्याङ्क लिमिटेडको चाहिँ थर्ड लेभल यानि कि गोल्ड टेस्टरको चाहिँ एउटा मोडलको पुरै सोल्युसन्सलाई अन्डरस्ट्यान्ड गर्नेवाला छौँ है। सो लेट्स स्टार्ट। अब तपाईँहरूको जहिले पनि थर्ड लेभलमा चाहिँ क्वेसन्स भनेको तपाईँको सेक्सन ए भनेको मल्टिपल चोइस क्वेसन्स र सेक्सन बी भनेको चाहिँ तपाईँको सब्जेक्टिभ क्वेसन गरेर दुईवटा सेक्सनमा तपाईँलाई क्वेसन्स हुन्छ क्या। अनि सेक्सन एमा चाहिँ तपाईँको 20वटा क्वेसन हुन्छ, 2 मार्क्स गरेर तपाईँको 40 मार्क्सको हुन्छ है। अनि तपाईँको सेक्सन बीमा चाहिँ जुन सब्जेक्टिभ क्वेसन हुन्छ त्यो चाहिँ 12वटा क्वेसन हुन्छ र एउटा क्वेसनको तपाईँको 5 मार्क्स गरेर तपाईँको त्यहाँ हुन्छ 60 मार्क्स हुन्छ। सो अल टुगेदर you have to give 100 marks exam, ठीक छ। सो अब हामी लेट्स स्टार्ट फ्रम द सेक्सन 1 अर अब्जेक्टिभ क्वेसन अथवा मल्टिपल चोइस क्वेसन चाहिँ। अब के छ भन्दाखेरि तपाईँले मल्टिपल चोइस क्वेसनको सोल्युसन गर्नका लागि सर्फेसियल्ली पढेर हुँदैन, तपाईँले जहिले पनि डिपमा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है। एउटा क्वेसन मजाले पढ्ने ठिक छ त्यसलाई सोल्युसन गर्ने भन्ने हुँदैन। त्यो क्वेसन्स पढ्ने बित्तिकै त्यो क्वेसन्समा अझै भित्र कुराहरू के छ त्यो कुरा पनि तपाईँले हेर्नुपर्ने हुन्छ क्या। त्यो सहित त्यस्तो बेससहित म आज तपाईँलाई स्टडी गर्नुहुन्छ। सोभन्दा सुरुमा नम्बर 1बाट स्टार्ट गरौँ। सो नम्बर 1मा भनेको छ हामीलाई लोपनमुख होइन, जङ्गली सानो हाँसका लागि प्रसिद्ध टिटिताल नेपालको कुन जिल्लामा पर्छ। मैले डाइरेक्ट यहाँ टिटिताल नेपालको कुन जिल्लामा पर्छ पनि भन्न सक्थेँ, तर मैले टिटिताललाई के गरेँ, एउटा रिफर गरेँ क्या, एउटा केही कुरासँग मैले एड गरेँ ताकि तपाईँलाई के होस् भन्दाखेरि यो ताल के को लागि चाहिँ फेमस छ, यो ताल चाहिँ किन सोधिरहेको छ भन्ने कुरा चाहिँ तपाईँलाई याद होस् भन्ने कुरा। मैले दुईवटा क्वेसन सोधिरहेको छु। लोपनमुख जङ्गली सानो हाँसको लागि प्रसिद्ध, तपाईँलाई सोध्नु सक्छ टिटिताल के का लागि प्रसिद्ध छ भन्दाखेरि लोपनमुख जङ्गली हाँस सानो हाँसका लागि भनेपछि तपाईँलाई एउटा क्वेसन यहाँ अलरेडी बनिसकेको छ है। तपाईँले जस्ट अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो, भित्री रूपमा जानु पऱ्यो है, त्यो कुरा चाहिँ तपाईँले मेन हुन्छ है। ल सो भनेपछि अब लोपनमुख जङ्गली सानो हाँसका लागि प्रसिद्ध टिटिताल नेपालको कुन जिल्लामा पर्छ भन्दाखेरि चाहिँ अब एउटा छ बझाङ छ, अर्को छ मनाङ, त्यसपछि मुस्ताङ छ, त्यसपछि पाल्पा छ है। र यसको राइट एन्सर भनेको चाहिँ मुस्ताङ हुन्छ है, यहाँ मनाङ छैन, यो मनाङ होइन है, मनाङ हुँदैन मुस्ताङ हुन्छ यसको राइट एन्सर भनेको मुस्ताङ। र तपाईँले अब यति गरिसक्यो, तपाईँले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि फेमाउस तालहरू कुन कुन जिल्लामा पर्छ त्यो पढ्नु पऱ्यो होइन। जस्तो रारा ताल भयो, सेपोक सुन्डो होइन, बेगनास ताल भयो होइन, नन्दभाउजू ताल, यस्तो अलिक चलेको तालहरू भयो, टहरू भयो होइन, हो यस्तो चिजहरू चाहिँ कहाँ पर्छ, कुन कुन जिल्लामा पर्छ त्यो पुरै लिस्ट भनेर पढ्नुहोस्। ल त्यसपछि यो भनेको जियोग्राफीको क्वेसन्स भयो है। अर्को भनेको एग्नेट प्रथा कसको सुरुवात, यो भनेको हिस्ट्रीको क्वेसन भयो है। मैले क्वेसन्सहरू सबै सिलेबसको एकोर्डिङ मिलाएर बनाएको छु है। सो एग्नेट प्रथा कसले सुरुवात गरेको भन्नु, अब एग्नेट प्रथा भनेको के हो त्यो बुझ्नु पऱ्यो, किनभने यो पनि क्वेसन सोध्न सक्छ क्या। एग्नेट प्रथा भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि पोजिसन, कुनै पनि पद क्या, जस्तो सुरुमा चाहिँ बाँचिन्जेलसम्म चाहिँ आफूसँगै रहने, त्यसपछि आफू मरिसकेपछि आफ्नो भाइहरूले त्यो पदमा चलाउने, अनि त्यसपछि के गर्ने आफ्नो छोराहरूले चलाउने, अनि भतिजाले गर्ने क्या। जस्तो तिमी प्रधानमन्त्री हो भने तिमी बाँचुन्जेलसम्म प्रधानमन्त्री भयो, तिमी मरेपछि तिम्रो भाइ प्रधानमन्त्री हुन्छ, अनि तिम्रो भाइपछि तिम्रो छोरा प्रधानमन्त्री हुन्छ, त्यसपछि भतिजहरू प्रधान हुन्छ। यसरी कुनै पनि पोजिसनहरू नि आफ्नै भनौँ न आफ्नै घर परिवारमा नै के हुने ट्रान्सफर हुँदै जानेलाई चाहिँ हामी के भन्छौँ एग्नेट प्रथा हुन्छ। यो भनेको चाहिँ कसले स्टार्ट गरेका हुन् भन्ने कुरा छ। हाम्रो अप्सन्समा भनेको भीमसेन थापा छ, अर्को भनेको रणबहादुर शाह छ, अर्को भनेको चन्द्र शमशेर, अर्को भनेको जङ्गबहादुर राणा होइन। यो भनेको त आफ्नै चिजलाई मात्र फोकस गर्नु भन्ने कुरा हो। यो यसको स्टार्ट भनेको चाहिँ हाम्रो जङ्गबहादुर राणाले। यहाँ चाहिँ ठिक लागेको छ अलिकति, किन भन्दाखेरि मैले सुरुमा अलरेडी भिडियो बनाएको थिएँ, तर यहाँ एक दुईवटा क्वेसन्सहरूलाई चेन्ज गर्नु पऱ्यो, किनभने अपडेटेड क्वेसन्सहरू नेपाल राष्ट्र ब्याङ्कले हालेको छ, त्यही भएर मैले त्यही कुराहरूलाई चाहिँ मिलाएर चाहिँ मैले क्वेसन्सहरू अपडेट गर्नुपर्ने बेला भएर चाहिँ मैले भिडियो रिबनाएको है। त्यही भएर चाहिँ यहाँले कि हल्का कोरेको छ, अलरेडी मैले भिडियो चाहिँ प्रेजेन्ट गरिसकेको थिएँ। सो अब यो 2 नम्बरको भयो। अब तेस्रोमा जाउँ। तेस्रोमा भनेको छ ल जियोग्राफीको क्वेसन्स भयो, हिस्ट्रीको क्वेसन हो। अब हामी के गर्छौँ कन्स्टिट्युसन क्वेसन्सहरू यानि कि नेपालको संविधानको क्वेसनबाट नै आउँछ। तपाईँको 2टा सोध्न सक्छ, तपाईँको 2टा मैले हेरेको छु है। र पहिलो भनेको नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ होइन, को रहने व्यवस्था छ भनेको छ होइन। मेन बुझ्नुहोस् है, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार भनेको यानि कि नेपाल सरकारसँग रिलेटेड भएको चाहिँ कानुनसँग सल्लाह दिने, कानुनको सल्लाह दिने चाहिँ कोसमा हुन्छ भन्दाखेरि चाहिँ कमा भनेको सभामुख छ, अनि हाम्रो खमा भनेको महान्यायाधिवक्ता छ, त्यसपछि प्रधान न्यायाधीश छ, त्यसपछि महालेखा परीक्षक हुन्छ। यसको राइट एन्सर भनेको तपाईँको के हुन्छ महान्यायाधिवक्ता हुन्छ। अब यसमा एउटा अर्को कुरा जोड्नुहोस्, नेपालको प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार भनेर नै सोध्न सक्छ तपाईँलाई। नेपाल सरकारको चाहिँ महान्यायाधिवक्ता हुन्छ, तर प्रदेश सरकारको प्रादेशिक सरकारको चाहिँ को हुन्छ भन्दाखेरि प्रादेशिक सरकारको चाहिँ मुख्य न्यायाधिवक्ता हुन्छ है, मुख्य न्यायाधिवक्ता हुन्छ। ठिक छ। नेपाल सरकारको कानुनी सल्लाहकार भनेको महान्यायाधिवक्ता हुन्छ भने प्रादेशिक सरकारको मुख्य कानुनी सल्लाहकार भनेको को हुन्छ अरे मुख्य न्यायाधिवक्ता हुने गर्दछ। ठिक छ। अनि त्यसपछि अर्को यो महान्यायाधिवक्ताको काम के पनि हो एउटा पनि अन्डरस्ट्यान्ड गर्न आउन सक्छ है। तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अदालत भयो, न्यायिक निकायहरू भयो, अधिकारी सम्बन्धी चाहिँ सरकारको तर्फबाट कुनै मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने काम पनि के गर्छ महान्यायाधिवक्ताले गर्छ। फेरि के भनिदिन्छु, अदालत,
न्यायिक निकाय वा अधिकारी समक्ष है नेपाल सरकारको तर्फबाट कुनै मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको निर्णय भनेको महाधिवक्ताले गर्न सक्छ। इज द्याट ओके? सो अब हामी क्वेसन नम्बर 4 मा मुभ हौँ। कुनै पनि विधेयक अर्थ विधेयक हो होइन भन्ने अन्तिम निर्णय गर्ने अधिकार कसमा निहित हुन्छ भनेको छ होइन। यानि कि अर्थ भनेको चाहिँ हाम्रो मनीसँग रिलेटेड होइन, मनीसँग रिलेटेड चाहिँ विधेयक हो होइन भन्ने चाहिँ अन्तिम निर्णय दिने चाहिँ कसले काम गर्छ भन्दाखेरि चाहिँ कमा भनेको सभामुख छ, खमा भनेको महाधिवक्ता छ, गमा भनेको प्रधान न्यायाधीश छ, घमा भनेको राष्ट्रपति छ। यसको राइट हुन्छ सभामुख हुन्छ है। सभामुखसँग चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि फाइनल डिसिसन गर्ने चाहिँ के हुन्छ, राइट हुन्छ कुनै पनि विधेयक अर्थ विधेयक हो या होइन भनेर। ओके, हामी कन्स्टिट्युसन क्वेसन पनि सक्यो। अब हामी के जाउँ, अब ब्याङ्किङ अथवा मनीसँग रिलेटेड क्वेसन्सहरू तपाईँले सुन्न सक्छ, त्यसमा जाउँ। ल 5 नम्बर भनेको छ हट मनी भन्नाले के बुझिन्छ है। तपाईँलाई यो मनीको टाइप्सहरू पनि पढ्नु पर्ने हुन्छ। जस्तो हट मनी भनेको छ, हट मनी भनेको चाहिँ एउटा गैरकानुनी मुद्रा भन्छ होइन, इलिगल मनी भयो। अर्को भनेको बडी ब्याज कमाउने होइन, दोज मनी विच अर्न्स मोर इन्ट्रेस्ट होइन। अर्को भनेको धेरै चलायमान होइन, धेरै सर्कुलेट हुने मनी भनेको। अर्को भनेको दुर्लभ मनी, जुन भनेको चाहिँ पाउन अलिक मुस्किल हुन्छ, त्यसलाई हामी दुर्लभ भन्छौँ। जहिले पनि बुझ्छौँ कि हट मनी भनेको जहिले पनि बडी ब्याज कमाउने मुद्रालाई के भन्छ, हामी हट मनी भन्छौँ। अब हट मनी तपाईँलाई कहिले कहिले हार्ड मनी पनि सोध्न सक्छ। हार्ड मनी भन्यो भने चाहिँ हार्ड मनी भनेको चाहिँ तपाईँको दुर्लभ मुद्रा। दोज हार्ड मनी भनेको चाहिँ त्यस्तो मुद्रा हो कि दोज मनी विच इज डिफिकल्ट टु गेट क्या होइन, जुन पैसा चाहिँ तपाईँलाई पाउनका लागि एकदम मुस्किल हुन्छ त्यसलाई चाहिँ हामी हार्ड भन्छौँ, हार्ड मनी भन्छौँ क्या। अनि जुन मुद्रा चाहिँ संसारभर चल्छ नि त्यसलाई चाहिँ प्रायः हामी के भन्छौँ, हार्ड मनी भन्छौँ। जस्तो फर नेपाल होइन, डलर्स एन्ड पाउन्ड स्टर्लिङ्स आर दि हार्ड मनी। नेपालको लागि भनेको डलर र पाउन्ड स्टर्लिङ भनेको चाहिँ तपाईँको हार्ड मनी हुन्छ। किनभने यो मनी भनेको त्यति धेरै छिटो पाइँदैन, यो मनी पाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। यानि कि यो मुद्राहरू दुर्लभ मानिन्छ क्या, संसारभरि पनि चल्छ, सबैले एक्सेप्ट पनि गर्छ, बट यो मनीलाई चाहिँ अर्न गर्नका लागि धेरै कठिन पर्छ, डिफिकल्ट पर्छ, त्यही भएर त्यसलाई हामी हार्ड मनी भन्छौँ है। हट मनी भनेको चाहिँ बडी ब्याज कमाउने मुद्रा भयो, ठिक छ। अनि अर्को पनि एक्स्ट्रा भने चाहिँ सफ्ट मनी पनि भन्छ कहिले कहिले। सफ्ट मनी भनेको चाहिँ जस्ट अपोजिट, यो भनेको दुर्लभ, हार्ड मनी भनेको दुर्लभ मुद्रा भने सफ्ट मनी भनेको चाहिँ दुर्लभ नभएको, यानि कि जताततै पाइने मुद्राहरू भनेको। जताततै पाइने भन्दा नि तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि देशमा चाहिँ चल्ने मुद्राहरू, जस्तो नेपालमा भनेको रुपिस भनेको सफ्ट मनी हो, किनभने नेपालभरि नै चल्छ। इन्डियामा सफ्ट मनी भनेको नेपालको रुपिस पनि हो अनि उनीहरूको मुद्रा पनि भयो। सो यो भनेको चाहिँ सफ्ट मनी भनौँ है, यानि कि हट मनी, हार्ड मनी, सफ्ट मनी। ओके, सो 6 नम्बरमा चाहिँ नोस्ट्रो खाता भनेको नेपाल राष्ट्र ब्याङ्कको 2076 को क्वेसनमा आइसकेको छ। सो नोस्ट्रो खाता यससँग रिलेटेड भएकोमा हल्का तपाईँलाई बुझिन्छ। जस्तो के छ भन्दाखेरि नि, जस्तो नेपालमा एउटा ए भन्ने ब्याङ्क छ, ठिक छ। अनि त्यसपछि अब एउटा युएसएमा एउटा बी भन्ने ब्याङ्क छ है। अब यो के छ भन्दाखेरि यो नेपालको ब्याङ्क हो, यो युएसएको ब्याङ्क हो। अब के भनेछ भन्दाखेरि यो नेपालको जुन ए भन्ने ब्याङ्क छ, अब नेपालीहरू त युएसए नै बस्छ, अनि भने चाहिँ नेपालीहरूले अब यो ए भन्ने ब्याङ्कबाट चाहिँ कारोबार गर्न चाहिरहेको रहेछ क्या। हामी तपाईँको ब्याङ्कबाट, ए भन्ने ब्याङ्कबाट काम गर्छौँ, के गर्नुहुन्छ भन्दाखेरि अब यो ए भन्ने ब्याङ्कले सोध्छ, अब हाम्रो ब्रान्च अफिस त युएसएमा छैन, के गर्ने भन्दाखेरि चाहिँ अब ब्रान्च अफिस निकाल्न सक्ने क्यापासिटी त हाम्रो छैन भन्दाखेरि अब नेपालको ए भन्ने ब्याङ्कले चाहिँ युएसएको कुनै ब्याङ्कमा गएर चाहिँ भन्छ क्या, हाम्रो ब्याङ्कसँग रिलेटेड भएको ट्रान्जेक्सन चाहिँ तपाईँ सबै एक्सेप्ट गरिदिनु न ल भनेर बीलाई भन्छ क्या। भने चाहिँ ए त्यसो गर्ने भने चाहिँ अब त्यसो गर्ने भने चाहिँ अनि तपाईँको के को थ्रुबाट चाहिँ हामी गरौँ भन्दाखेरि एले के गर्छ, एको मेरो नामबाट एउटा ब्याङ्क एकाउन्ट खोलिदिनु नि त तपाईँको ब्याङ्कमा भन्छ। यानि कि यो ब्याङ्कले यो युएसएको ब्याङ्कमा गएर के गर्छ, एउटा अकाउन्ट खोल्छ क्या, एउटा अकाउन्ट खोल्छ। अनि यो एमा ट्रान्जेक्सन गर्न चाहेको सबै नेपालीहरूले यसको अकाउन्टमा काम गर्छ, अनि यो अकाउन्टमा आएको पैसा युएसएले यसलाई दिन्छ, अनि यस बापत के युएसएले कमिसन दिन्छ। हो, यो जुन अकाउन्ट छ यसलाई हामी के भन्छौँ, नोस्ट्रो अकाउन्ट भन्छौँ। यानि कि नोस्ट्रो अकाउन्ट भनेको कुनै पनि देशको एउटा ब्याङ्कले अर्को देशको ब्याङ्कमा खोल्ने अकाउन्टलाई हामी के भन्छौँ, नोस्ट्रो अकाउन्ट भन्छौँ। इन फरेन करेन्सीमा खोल्छ, जहिले पनि बुझ्नु, फरेन करेन्सीमा। यानि कि यो अकाउन्ट भनेको नेपाली रुपिसमा खोल्नु मिल्दैन, किनभने यो युएसएमा छ, त्यही भएर युएसएकै अमाउन्टमा यो अकाउन्ट खोल्छ। अब तपाईँ के बुझ्नु भन्दाखेरि नि, अब यो नेपालको यो ए भन्ने ब्याङ्क, अब हेर्नु तपाईँको दुईवटा पर्सपेक्टिभ हुन्छ है। नेपाल भन्ने ब्याङ्क यो एले खोलेको नि त ब्याङ्क अकाउन्ट त, भन्छ यो ए भन्नेको लागि चाहिँ यो अकाउन्ट के भयो, नोस्ट्रो अकाउन्ट भयो क्या। भनेपछि के छ, नोस्ट्रो अकाउन्ट भनेको चाहिँ जस्तो तपाईँ ए ब्याङ्क भएर सोच्नु भने हामीले चाहिँ युएसएको बी भन्ने ब्याङ्कमा नोस्ट्रो अकाउन्ट खोलेको छौँ भन्छ है। यो ए भन्ने ब्याङ्कले के भन्छ अरे, हामीले चाहिँ युएसएको बी भन्ने ब्याङ्कमा चाहिँ एउटा नोस्ट्रो अकाउन्ट खोलेको छौँ। अनि यो बीको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ यसले के भन्छ, भोस्ट्रो भन्छ क्या। नेपालको एउटा ए भन्ने ब्याङ्कले चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ एउटा भोस्ट्रो अकाउन्ट खोलेको छ भन्छ। यानि कि नोस्ट्रो भनेको चाहिँ जसले खोल्छ खाता त्यसलाई हामी नोस्ट्रो अकाउन्ट भन्छौँ, र जसकोमा खोलिन्छ त्यसलाई हामी के भन्छौँ, भोस्ट्रो भन्छौँ। र अब यो ए ब्याङ्कले यहाँबाट ट्रान्जेक्सन गर्थ्यो, कुनै एउटा ब्याङ्क अर्को बी भन्ने ब्याङ्क पनि रहेछ, सरी यहाँ त बी भयो,
सरी सी भन्ने नेपालमा ब्याङ्क रहेछ। अनि यो ब्याङ्कले के भन्छ, ओहो तपाईँले यो युएसएको बी भन्ने ब्याङ्कबाट एउटा अकाउन्ट खोलेर तपाईँले ट्रान्जेक्सन गरिराख्नु हुँदो रहेछ, त्यसो भए यो मेरो सीबाट नि कारोबार गरिदिनु त, मेरो ब्याङ्कको पनि ट्रान्जेक्सन तपाईँ नै ब्याङ्कमा लिइदिनु भनेर यो एसँग के गर्छ, यसले सहमति गर्छ का हो। अब यो ए सीको लागि चाहिँ यही अकाउन्ट के हुन्छ, लोरो अकाउन्ट हुन्छ, LORO लोरो अकाउन्ट हुन्छ। तीनवटा अकाउन्ट एकदमै इम्पोर्टेन्ट है। ए र बी ब्याङ्कमा ए को लागि यो अकाउन्ट के हुन्छ, नोस्ट्रो अकाउन्ट हुन्छ, बी को लागि यो अकाउन्ट के हुन्छ, भोस्ट्रो हुन्छ भने अर्को ब्याङ्क यहाँ थर्ड पार्टी आउँछ भने त्यही थर्ड पार्टीको लागि यो अकाउन्ट के हुन्छ, लोरो अकाउन्ट हुन्छ। सो यति भयो भने तपाईँको काम पुगिहाल्यो। यानि कि तपाईँलाई हुन्छ नोस्ट्रो अकाउन्ट भनेको के भन्छ, एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खाता भनेको के हाम्रो नोस्ट्रो अकाउन्ट, अरू अप्सन हेर्नु पर्दैन। ल ओके, 6वटा क्वेसन भयो। त्यसपछि हाम्रो अब अर्कोमा भनेको चाहिँ हामी के छौँ, अब बाफिया एक्ट 2073 मा जाउँ। ओके, सो यसमा के भनेको छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्म सञ्चालकको नियुक्ति कसले गर्छ भन्दाखेरि चाहिँ तपाईँ सबभन्दा सुरु बुझ्नु कि सञ्चालकको नियुक्ति भनेको कसले गर्छ, साधारण सभाले गर्छ। ठिक छ, सञ्चालक पहिलो कुरा है, फर्स्ट कुरा भन्दैछु, सञ्चालकको नियुक्ति कसले गर्छ अरे, साधारण सभाले। तर साधारण सभा नै बसेको छैन चाहिँ कसले गर्ने भन्ने कुरा यसले भनेको छ कि सञ्चालकको नियुक्ति साधारण सभा नै भएको छैन भने चाहिँ कसले गर्ने भनेको छ है। पहिलो क्वेसन भनेको सञ्चालकको नियुक्ति कसले गर्छ भनेर मात्र सोधेको छ भने साधारण सभा हुन्छ। तर साधारण सभा नभएको छ भने चाहिँ कसले गर्दा हुन्छ भन्दाखेरि संस्थापक भन्नु पर्यो यसको आन्सर। ठिक छ, ओके। सो कमा नेपाल राष्ट्र ब्याङ्क छ, अनि बोर्ड अफ डाइरेक्टर छ, अनि त्यसपछि संस्थापक छ, त्यसपछि अर्थ मन्त्रालय भयो। यानि कि यसको राइट एन्सर भनेको हाम्रो संस्थापक हुन्छ। ठिक छ, ओके। त्यसपछि अर्को छ इमुभेबल प्रोपर्टीको धितोमा दिने कर्जा कुन हो। अब तपाईँ यहाँ बुझ्नुहोस्, इमुभेबल र एउटा मुभेबल हुन्छ। मुभेबल भनेको जुनलाई चाहिँ मुभ गराउन सकिन्छ, कार, गुड्स भयो होइन, गोल्ड एन्ड सिल्भर, यो भनेको मुभेबल प्रोपर्टी भयो होइन, जसलाई मुभ गराउन सकिन्छ, तर लग्न सकिन्छ होइन, एक ठाउँमा अर्को ठाउँमा लग्न सकिन्छ होइन। तर इमुभेबल प्रोपर्टी भनेको जुन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ल्यान्डसँग एट्याच भएको हुन्छ होइन, जुनलाई चाहिँ हामी ट्रान्सफर गर्न सक्दैनौँ। जस्तो हाम्रो ट्रान्सफर होइन, त्यसलाई हामी जुन मुभ गराउन सक्दैनौँ, ट्रान्सफर त गराउन सकिहालिन्छ नि होइन, एउटा पर्सनबाट अर्को पर्सनमा ट्रान्सफर गर्न सकिन्छ, इजी हो। तर के भन्नु भन्दाखेरि चाहिँ तपाईँ मुभ गराउन सक्नुहुन्छ। जस्तो ल्यान्डहरू त, ल्यान्डलाई तपाईँ मुभ गराउन सक्नुहुन्छ, नो। ल्यान्ड अनि त्यसपछि बिल्डिङ, नो। यानि कि ल्यान्ड बिल्डिङहरूको धितोमा दिने कर्जा चाहिँ कुन हो। अब यसले कहिले भनेछ इमुभेबल प्रोपर्टीमा दिने कर्जा भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा भनेको हाम्रो हाइपोथिकेसन छ। हाइपोथिकेसन जहिले पनि केमा दिन्छ, मुभेबल प्रोपर्टीमा दिन्छ। प्लेज पनि मुभेबलमा दिने हो भनेपछि अब बचेको रिमेनिङ एन्सर्स भनेको मोर्गेज छ। मोर्गेज भनेको हाम्रो जहिले पनि इमुभेबल प्रोपर्टीमा दिने गरिन्छ। ओके, सो इमुभेबल प्रोपर्टीमा दिने कर्जा भनेको हाम्रो के हुनेछ, मोर्गेज हुनेछ। र एउटा कुरा यो हाइपोथिकेसनको बारेमा भनिरहेको, हाइपोथिकेसन कर्जा भनेको तपाईँको ए क्लासको ब्याङ्कले मात्र दिन्छ। तपाईँलाई सोध्नु सक्छ ए क्लासको ब्याङ्कले मात्र दिने कर्जा कुन हो भनेर सोध्नु सक्छ, यसमा नि हाइपोथिकेसन हुन्छ। ल, हाइपोथिकेसन ए क्लासकोले मात्र दिन्छ, BCDले दिनु पाउँदैन। ठिक छ, ल यो 8को भयो। 9मा भनेको छ अर्को, ब्याङ्क तथा वित्तीय संस्थाको आफ्नो कुल पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारण व्यक्तिले। अब यसमा झुकाउन सक्छ है, नर्मली स्टुडेन्टले पढेको हुन्छ, थाहा छ। कुनै पनि संस्थाले चाहिँ आफ्नो 0.5% चाहिँ आफ्नो कर्मचारीको लागि सेयर छुटाउनुपर्छ, अनि 30% चाहिँ सर्वसाधारणको लागि छुटाउनुपर्छ। तर उसले के विचार गरेको छैन, 30% चाहिँ कुन चाहिँ सेयरको लागि क्या। तपाईँको सेयर त धेरै हुन्छ नि, तपाईँको अथराइज क्यापिटल हुनसक्छ, तपाईँको इस्युड क्यापिटल हुनसक्छ, पेड अप हुनसक्छ, तपाईँको सब्सक्राइब हुनसक्छ, डिफ्रेन्ट टाइपको हुन्छ सेयर कार्ड। भन्छ कुन चाहिँ सेयर क्यापिटलको 30% भनेर छ, त्यसलाई पनि अन्डरस्ट्यान्ड गर्नु। तपाईँले जुन कुरालाई विचार गर्नुहुन्छ क्वेसन त्यहीँबाट आउने है। यानि कि अहिले मैले झुकाउनको लागि त्यही भनेको। तपाईँको यहाँ दुईवटा क्वेसन बनिसकेको छ। एउटा क्वेसन भनेको सर्वसाधारणका लागि कति पर्सेन्ट छुटाउनु पर्दो रहेछ, 30%, यो क्वेसन आउन सक्छ। अब भन्छ यो 30% चाहिँ कुन चाहिँ पुँजीको लागि छुटाउने, यो अर्को क्वेसन छ। यो क्वेसन यहाँ छ है। ल, एउटा भनेको जारी पुँजी छ, यानि कि इस्युड क्यापिटल। अर्को भनेको चुक्ता पुँजी छ, पेड अप क्यापिटल भनेको। अर्को भनेको अधिकृत अथराइज भनेको छ, र माथिको कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ जारी पुँजी। ठिक छ, जारी पुँजीको चाहिँ कुल जारी पुँजीको चाहिँ 30% चाहिँ सर्वसाधारणको लागि के गर्नुपर्छ, छुटाउनु पर्दछ। र एउटा क्वेसन यहाँ भइहाल्यो। त्यसपछि हाम्रो के छ, 0.5% चाहिँ कसलाई छुटाउनु पर्छ, आफ्नै ब्याङ्कको कर्मचारीको लागि छुटाउनु पर्छ। त्यसपछि कुनै पनि व्यक्ति वा संस्थाले चाहिँ एउटा ब्याङ्कमा लगानी गर्न चाहन्छ भने चाहिँ त्यसको 15% मात्र लगानी गर्न पाउँछ। अब यहाँ हेर्नु है, एउटा कुरा म यहाँ पनि जोडिन्छु। जस्तो यो ए भन्ने मान्छेले चाहिँ यो बी भन्ने ब्याङ्कमा चाहिँ लगानी गर्नु मन छ भने चाहिँ यसले के गर्छ भन्दाखेरि यसको जुन यो चुक्ता पुँजी हुन्छ नि, पेड अप क्यापिटल हुन्छ नि, हो यो चुक्ता पुँजीको चाहिँ 15% मात्र लगानी गर्नुपर्छ क्या। सपोज मानौँ अहिले सजिलोको लागि चुक्ता पुँजी यसको 100 रुपियाँ थियो भने यो ए भन्ने मान्छेले चाहिँ यसमा 15 रुपियाँ मात्र, 15% भने चाहिँ 15 रुपियाँ मात्र के गर्न पाउँछ, लगानी गर्न पाउँछ भनेको। यानि कुनै पनि व्यक्ति, संस्था, फर्मले एउटा ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीको चाहिँ 15% मात्र लगानी गर्न पाउँछ। अनि ल ठिक छ, ए भन्नेले यहाँ 15% लगानी गर है, फेरि यसले अर्को ब्याङ्क यानि कि सी ब्याङ्कमा पनि लगानी गर्छु भने हो, सी ब्याङ्कमा पनि अब के म 15% लगानी गर्छु भनेर सोच्छ क्या। तर के हुन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले भनेको छ
एउटा व्यक्ति वा फर्मले अलरेडी 15% लगानी गरिसकेपछि अर्को फर्ममा लगानी गर्नका लागि भनेको 1% मात्र लगानी पाउनुपर्छ। 1% के को यो अगाडि जुनमा लगानी गर्छ त्यसको चुक्ता बुझेको यानी कि यहाँ 1 रुपैयाँ मात्र के गर्न पाउँछ यसले लगानी गर्न पाउँछ भन्नु भनेको। ठिक छ। ल यो दुईटा क्वेसन है। एउटा भनेको एउटा व्यक्ति संस्थाले अर्को बैंक तथा वित्तीय संस्था भनेको 15% लगानी गर्नुपर्छ र लगानी गरिसके फेरि अर्को बैंक तथा वित्तीय संस्थामा लगानी गर्नु छ भने 1% चुक्ता बुझेको जुन बैंकमा लगानी गरिसकेको छ त्यसको चुक्ता बुझेको 1% मात्र लगानी गर्न पाउँछ भनेको। यो दुईटा क्वेसन्स भयो र तपाईको यहाँ यो दुईटा क्वेसन्स भयो। त्यसपछि अर्को 0.5 आफ्नो कर्मचारीको लागि एउटा क्वेसन्स भयो। ओके, यति भएपछि हाम्रो बैंक तथा वित्तीय संस्था एक्टको सकिहाल्यो। अब हामी अर्को कम्पनी एक्टमा पनि तपाईको क्वेसन सोध्छ। कम्पनी एक्टको दुईटा क्वेसन छ। ल अब कम्पनी एक्टमा के भनेको छ भन्दाखेरि प्राइभेट कम्पनीमा सेयर धनीको संख्या कतिभन्दा बढी हुनु भएन। सेयर धनी तपाईँ नझुकिनु, सेयर होल्डर्स भन्नु छुट्यो, तपाईँको संस्थापक भन्नु छुट्यो, तपाईँको सञ्चालक भन्नु छुट्यो। स्टुडेन्ट झुकिनु नि है, म एकदम भनिदिन्छु। सेयर धनी, सेयर होल्डर भनेको यो, अर्को हुन्छ संस्थापक, यो भनेको प्रोमोटर जसले संस्था खुलाउँछ, अर्को भनेको सञ्चालक हुन्छ। यो कुरा नझुकिनु है। ल एउटा भनेको पब्लिक, अर्को भनेको प्राइभेट। ओके, अब तपाईको के हुन्छ भन्दाखेरि चाहिँ सेयर धनी चाहिँ पब्लिकमा चाहिँ के हुन्छ भन्दाखेरि पब्लिकमा चाहिँ मिनिमम चाहिँ 7 जना हुनु पाउँछ र म्याक्सिमम चाहिँ जतिसुकै हुन्छ। ठिक छ। प्राइभेटमा चाहिँ सेयर धनीको 101 भन्दा बढी हुनु हुँदैन। लिमिट भनेको यसको म्याक्सिमम लिमिट भनेको यसको 101 भन्दा बढी हुनु हुँदैन। ठिक छ। संस्थापक भनेको पब्लिकमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईको 7 जना 7 जना हुनु पर्यो। ठिक छ। अनि प्राइभेटमा भनेको चाहिँ तपाईको जति पनि हुन सक्छ, 2 जना 3 जना समूह बनाएर जति पनि हुन सक्छ। त्यसपछि सञ्चालक भनेको तपाईको पब्लिकमा भनेको तपाईको 11 जना भन्दा बढी हुनु हुँदैन। यसमा नि 11 जना भन्दा बढी हुनु हुँदैन। ठिक छ। ओके, अब अहिले तपाईलाई सोधेको छ प्राइभेट कम्पनीमा सेयर धनीको संख्या कति भन्दा बढी हुँदैन भन्दाखेरि सेयर धनीको संख्या प्राइभेटमा 101 भन्दा बढी हुन हुँदैन। सो 101 राइट हुन सक्छ। ठिक छ। सो त्यसपछि अब हाम्रो अर्को छ पब्लिक कम्पनीमा सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्छ भनेको सञ्चालक भनेको चाहिँ पब्लिक कम्पनीमा हुनको लागि चाहिँ 21 वर्ष उमेर पुरा भनेको छ। यानी कि अप्सन्स ख भनेको चाहिँ राइट एन्सर हुन्छ। यानी 25, 21, 30, 35 वर्षमा 21 वर्ष राइट भयो। ओके, यो भनेको कम्पनी एक्ट सक्यो। अर्को भनेको अब हामी सुन र चाँदीकोमा जाउँ है। अब तपाईको के छ भन्दाखेरि 10 क्यारेटको सुनमा कति प्रतिशत शुद्ध हुन्छ है। तपाईँ यो बुझ्नुपर्छ कि क्यारेटमा कुन क्यारेटमा, यानी कि 24 क्यारेटको भयो हैन, तपाईको 22 क्यारेट, 10 क्यारेट, 20 क्यारेट यिनीहरुमा कति प्रतिशत शुद्ध सुन हुन्छ त्यो कुरा तपाईले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है। 10 क्यारेटको सुनमा चाहिँ तपाईको 41.66 के हुन्छ प्रतिशत चाहिँ शुद्ध सुन हुन्छ हैन। अनि यो जुन 58.33 छ यो भनेको 14 क्यारेटको सुनमा हुने शुद्धता है। ल दुईटा क्वेशन्स यहाँ छ, तपाईले मजाले बुझ्न सक्नुहुन्छ। ल त्यसपछि अर्को भनेको छ येल्लो गोल्डलाई व्हाइट गोल्ड बनाउँदा व्हाइटनिङ गर्दा कुन दुईवटा धातुको प्रयोग गरिन्छ हैन। यानी कि येल्लो गोल्डलाई चाहिँ व्हाइट गोल्ड बनाउँदा व्हाइटनिङ गर्दा चाहिँ कुन दुईवटा धातुको प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ निकेल एन्ड प्यालेडियम हो। यानी कि यसको राइट एन्सर भनेको चाहिँ निकेल एन्ड प्यालेडियम हो। यानी कि आइरन एन्ड जिङ्कबाट हुँदैन, स्टिल एन्ड जिङ्क यो जिङ्क भनेकोबाट हुँदैन तपाईको। त्यसपछि अर्को भनेको चाहिँ आइरन र जिङ्क भनेबाट हुँदैन भने चाहिँ यो अप्सनमा पनि तपाईको आइरन र जिङ्क छँदैछ, यहाँ जिङ्क छँदैछ, यहाँ पनि तपाईको आइरन छँदैछ। यानी कि आइरन र जिङ्कबाट तपाईँ येल्लो गोल्डलाई व्हाइट गोल्ड बनाउँदा व्हाइटनिङ गर्दाखेरि प्रयोग गरिँदैन। तपाईको निकेल चाहिँ मस्ट चाहिन्छ अनि प्यालेडियम भयो अर्को। ठिक छ। सो 13 को क को एन्सर राइट भयो। ओके, त्यसपछि हामी अर्को क्वेशन्समा मुभ हौँ, यानी कि 14 नम्बर क्वेशन्समा। ओके, 14 नम्बर क्वेशन्समा नेपालमा प्रचलित सुनसादी सम्बन्धी कुन कार्यविधि हो भन्दाखेरि अब यो तपाईलाई अलरेडी थाहा छ होला, 2068 वाला हो हैन। एउटा भनेको तपाईको 60 वाला छ, अर्को 68, अर्को 70, अर्को 72। यसको राइट एन्सर भनेको 68 वाला हो। त्यसपछि चाँदीको आइस क्युब टेस्ट गर्दा चाँदीमा मिश्रण छ। अब हेर्नु तपाईलाई चाँदीको म टेस्ट गराएर अहिले देखाइन्छ हेर्नु तपाईलाई चाँदीको तपाईले टेस्ट कसरी गर्नु, चाँदी तपाईको रियल हो कि हैन, शुद्ध हो कि हैन भन्ने कुरा कसरी टेस्ट गर्नुहुन्छ भने नि तपाईको के बुझ्नु भन्दाखेरि सिल्भर भनेको नि है, सिल्भर भनेको जहिले पनि के हुन्छ अरे कन्डक्टर अफ हिट हुन्छ। यो कुरा बुझ्नुस्। एउटा कुरा मोस्ट इम्पोर्टेन्ट सुरुमा थाहा हुनु पर्ने भनेको के अरे सिल्भर भनेको हुन्छ अरे के हुन्छ अरे कन्डक्टर अफ हिट। द्याट मिन्स सिल्भर एब्जर्ब अल द हिट फ्रम दि सराउन्डिङ एरिया भनेको। यानी कि सिल्भरले के गर्छ बाहिरको एरियाबाट चाहिँ हिटलाई तापक्रमलाई चाहिँ आफूतिर चाहिँ के गर्छ एब्जर्ब गर्छ क्या। सिल्भरले वरिपरिको हिटलाई सबैलाई आफूतिर के गर्छ एट्र्याक्ट गर्छ भनेको। अब सपोज भन्नु तपाईँ के गर्नुहोस् आइस टेस्ट गर्नुहुँदैछ, आइस टेस्ट गर्नुहुन्छ। ओके, तपाईँले जब यो सिल्भरलाई आइसको छेउमा लाउनुहुन्छ तब के हुन्छ आइस पग्लिहाल्छ। किन पग्लिन्छ भनेको सिल्भरमा हिट हुन्छ नि त, हिट त यसले सबैतिरबाट के गर्छ आफूतिर आकर्षण गरेको छ। सिल्भर त एकदम तातेको हुन्छ भने सिल्भरले आइसमा एट्याच गर्ने बित्तिकै यानी कि
एकअर्कामा कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ, आइस छिटो पग्लिन्छ क्या। आइस छिटो पग्लेन भने के, छिटो किन पग्लिन्छ त, किनभने यसको योसँग के हुन्छ, टेम्परेचर हुन्छ क्या। टेम्परेचर यसले के गरेको हुन्छ, एब्जर्ब गरेको हुन्छ। तर आइस के भएन, छिटो पग्लेन, मेल्ट भएन क्या। भनेपछि पक्यो भने यो सिल्भर के हो त, यो सिल्भर शुद्ध छैन भन्नु बुझ्नु क्या। मैले भनेको बुझिराख्नु भएको छ नि। आइसमा सिल्भरसँग कन्ट्याक्ट गर्दाखेरि सिल्भरले आइसलाई छिटो पगाल्छ। किन भन्दाखेरि सिल्भरले वरिपरिको तापक्रमलाई चाहिँ आफूतिर एब्जर्ब गर्छ। तर त्यो सिल्भर चाहिँ के छ भन्दाखेरि मिश्रित भएको छ, यानि कि त्यसलाई चाहिँ मिक्स भएको सिल्भर छ भने चाहिँ त्यसले चाहिँ आइसलाई के गर्छ, छिटो पगाल्दैन भनेर बुझिन्छ है। ठिक छ। अब भनेपछि यसले के भन्दैछ हेरौँ है। चाँदीको आइस क्युब टेस्ट गर्दा भनेपछि आइससँग टेस्ट गराउँदा भनेको है, गर्दा चाँदीमा मिश्रण छ भने के हुन्छ भने चाहिँ, यानि कि चाँदीमा मिक्स गरिएको छ भने के हुन्छ भन्दा चाहिँ आइस मेल्ट फास्ट। आइस मेल्ट फास्ट भनेको चाहिँ आइस छिटो पग्लिन्छ। यो त हाम्रो शुद्ध सुन भयो भने, शुद्ध चाँदी भयो मात्रै हुन्छ। यानि कि अर्को भनेको छ आइस कलर चेन्ज टु रेडमा चेन्ज हुन्छ भनेको छ। अर्को भनेको आइस मेड स्लो भनेको छ। अनि अर्को भनेको चाहिँ आइस कलर चेन्ज टु ब्लू, यानि कि यसको राइट एन्सर हुन्छ आइस मेड स्लो। किन स्लोली यो भयो, किनभने चाँदीमा के भएको छ, मिश्रण भएको छ नि। चाँदी त हाम्रो शुद्ध सुन, चाँदी शुद्ध छ भनेर के हुन्छ भन्दाखेरि आइस मेल्ट फास्ट। अहिले यहाँ चाँदीमा शुद्ध छ, चाँदी शुद्ध छ भने के हुन्छ भन्दाखेरि फास्ट के हुन्छ, मेल्ट हुन्छ भन्ने बुझ्नु पऱ्यो। ठिक छ ल, 15 को भयो। त्यसपछि 16 मा हाम्रो छ नेपाल राष्ट्र ब्याङ्कको हाल कति किसिमका मूल्य सूचकहरू तर्जुमा गरी प्रकाशन गर्दै आएको छ। यसको राइट एन्सर हुन्छ हाम्रो तपाईँको अप्सन भनेको 3, 4, 5, 6 छ। यसको राइट एन्सर 4 वटा है। त्यसपछि अर्को भनेको छ स्टेगफ्लेसन भनेको यो इन्फ्लेसनबाट आएको, इकोनोमीसँग रिलेट भएको। स्टेगफ्लेसन भनेको चाहिँ के हो भन्दाखेरि हाई इन्फ्लेसन प्लस हाई अनइम्प्लोइमेन्टको कन्डिसन हामी के भन्छौँ, स्टेगफ्लेसन्स भन्छौँ है। यानि कि मुद्रास्फीति पनि धेरै छ र बेरोजगारी पनि धेरै, एकैसाथ यो कन्डिसन साइमल्टेनियस हुनु पर्यो। फेरि यो के हुनु पर्यो, साइमल्टेनियस, एकैसाथ हुनु पर्यो है। साइमल्टेनियसली द इम्प्याक्ट अफ हाई इन्फ्लेसन्स एन्ड हाई अनइम्प्लोइमेन्ट कन्डिसन्स इन द इकोनोमी इज कल स्ट्यागफ्लेसन हुन्छ। तपाईँलाई कहिले कहिले सोध्न सक्छ बोटल नेक इन्फ्लेसन पनि भनेको के हो भनेर सोध्न सक्छ। यसको बारेमा तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ एउटा तपाईँको के हुन्छ, फुल इम्प्लोइमेन्ट भन्ने कुरा हुन्छ है। फुल इम्प्लोइमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि MENT फुल इम्प्लोइमेन्ट। यो फुल इम्प्लोइमेन्ट भनेको एउटा यस्तो पोइन्ट हो, यो पोइन्टमा के हुन्छ भने तपाईँको पूर्ण रोजगारीको अवस्था हो क्या। यानि कि यो कन्डिसनमा चाहिँ तपाईँ कुनै पनि इकोनोमीको रिसोर्सहरू के हुन्छ, फुल्ली युटिलाइज भइसकेको हुन्छ क्या। हो यो फुल्ली इम्प्लोइमेन्टको पोइन्टमा पुग्नुभन्दा अगाडि जुन इन्फ्लेसन हुन्छ त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी बोटल नेक इन्फ्लेसन भन्छौँ है। त्यसलाई हामी के भन्छौँ अरे, बोटल नेक इन्फ्लेसन भन्छौँ। र यो फुल इम्प्लोइमेन्ट पछिको इन्फ्लेसनलाई चाहिँ के भन्छ, हामी हाइपर इन्फ्लेसन भन्छौँ। र तपाईँलाई एउटा कुरा के भन्ने भन्दाखेरि बोटल नेक इन्फ्लेसन भनेको कुनै पनि इकोनोमीको लागि राम्रो हुन्छ, किनभने यो कन्डिसनमा तपाईँको आउटपुट र प्रोडक्सन पनि बढिरहेको हुन्छ वाइल द इन्क्रिज इन द प्राइस अफ द प्रोडक्ट। बट यो कन्डिसनमा तपाईँ के हुन्छ, तपाईँको प्राइस मात्र बढ्छ, प्रोडक्सन र तपाईँको आउटपुट बढ्दैन। यसमा चाहिँ के हुन्छ अरे, प्राइस पनि बढिरहेको हुन्छ तर प्रोडक्सनहरू पनि बढिरहेको हुन्छ, त्यही भएर यो राम्रो मानिन्छ। तर यसमा चाहिँ के हुन्छ, प्राइस मात्र बढ्छ, प्रोडक्सन भनेको बढ्दैन। किन बढ्दैन भनेर सोध्नु न सक्छ, लजिक लाउनुहोस् एकचोटि। किन भन्दाखेरि फुल इम्प्लिमेन्ट कन्डिसनमा अलरेडी तपाईँको सबै रिसोर्सहरू फुल्ली युटिलाइज भइसकेको हुन्छ, अब प्रोडक्सन बढ्दैन। क्यापेसिटी भनेको, क्यापेसिटी भन्दा कहिले माथि त प्रोडक्सन गर्न सकिँदैन नि त। सो क्यापेसिटी फुल भइसकेपछि हामी त्यसमा हाइपर इन्फ्लेसन आउँछ। र जेम किन्सले यो इन्फ्लेसन चाहिँ कुनै पनि इकोनोमीको लागि एकदमै के हुन सक्छ, एकदमै खतरा हुने गर्छ, डेन्जरस हुने गर्छ। द्याट्स वाइ हामीले हाइपर इन्फ्लेसन नआउन दिन कन्डिसन चाहिँ के गर्नु पर्यो, क्रिएट गर्नुपर्छ भनेर सजेस्ट गरेको छ है त। ल यो भयो। र तपाईँको अधिक मुद्रास्फीति र अधिक बेरोजगारीको अवस्था भनेको हाम्रो के हो, स्ट्यागफ्लेसन भयो। अरू अप्सन्स आउट भयो। त्यसपछि हामी अर्कोमा हेरौँ। अर्कोमा हाम्रो विनिमय अधिकार पत्र भन्नाले कुन कुन कुरालाई बुझ्छ। अब विनिमय अधिकार पत्र भनेको तपाईँको 3 वटा छ, एउटा प्रतिज्ञा पत्र, अर्को विनिमय पत्र र चेक छ। यानि कि तपाईँको प्रतित पत्र चाहिँ के हो, विनिमय अधिकार पत्र होइन। ठिक छ, यहाँ होइन भनेको छ, जनाउँदैन भनेको छ। यो 3टा चाहिँ विनिमय अधिकार पत्र हो, यो चाहिँ होइन भनेको। ल 3 पटक। अब यो भनेको हाम्रो के भयो भन्दाखेरि चाहिँ NRB एक्टबाट आयो। अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यो भनेको चाहिँ तपाईँको सोसियो कल्चरबाट छ। 3 पटक वर र वधुको टाउको ठकाएर विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ, चेपाङ, जिरेल, थारू, राजवंशी। यसको राइट एन्सर भनेको चेपाङ हुन्छ। ठिक छ। त्यसपछि अर्को लास्ट एन्सर भनेको नेपालमा कहिलेदेखि धान दिवस मनाउँदै आएको छ भनेपछि यसको 2051, 61, 41, 71 मा 61 बाट हो। सो 20 वटा क्वेसन्स भयो। तपाईँहरूले म्याक्सिमम 15 वटा क्वेसन्स मिलाउनु भयो भने तपाईँको मल्टिपल चोइस क्वेसन्सबाट लगभग तपाईँको ओके भइसक्यो, 100% ओके हुन्छ है त। ल सो अब हामी के जाऊँ सेक्सन्स बीको क्वेसनमा। यो क्वेसन्सहरू चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने यो क्वेसन्सबाट तपाईँको रियल तपाईँको एन्सरिङ गर्ने पावर र क्वेसनसँग कनेक्ट गरेर कसरी एन्सर लेख्नुहुन्छ भन्ने कुरा यसमा डिपेन्ड हुने गर्छ है। ओके। सो अब सबैभन्दा सेक्सन बीमा तपाईँको के छ भन्दाखेरि मैले यहाँ सिलेबस एकाउन्टिङ मिलाएको छु। पहिलो क्वेसन हेरौँ, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अध्ययन अवस्थाको बारेमा चर्चा गर्नुहोस्। तपाईँलाई मैले भनिदिन्छु, अलरेडी भनिसकेको छु। यदि तपाईँले ब्याङ्किङ एक्जामको लागि प्रिपेयर गर्नुहुँदैछ भने तपाईँलाई 2टा क्वेसन्स आउनुपर्छ। एउटा भनेको ब्याङ्क तथा वित्तीय संस्थाको तपाईँको
विकासक्रम थाहा हुनु पर्यो, यानि कि यसको हिस्ट्री थाहा हुनु पर्यो। अर्को भनेको बैंक तथा वित्तीय संस्थाको अहिलेको अवस्था कस्तो। यो दुईवटा क्वेसन नआइकन तपाईँ एक्जाम लेख्न जानु हुँदैछ भने तपाईँ ब्याङ्किङ एक्जामको लागि प्रिपेयर भएको स्टुडेन्ट मानिँदैन क्या। तपाईँ नामको मात्र स्टुडेन्ट हुन्छ, तपाईँको ब्याङ्किङ एक्जामको स्टुडेन्ट मानिँदैन है। दुईवटा क्वेसन तपाईँले आउनै पर्छ। एउटा भनेको हिस्ट्री, अर्को भनेको करेन्ट कन्डिसन। यसको मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु, तपाईँले त्यहाँ गएर हेर्दा भन्छ। अदरवाइज म तपाईँलाई सिम्पल एन्सरहरू चाहिँ प्रेजेन्ट गरिदिन्छु है। यसको चाहिँ सिम्पल मैले अलरेडी यो भनिसकेको छु, यानि कि तपाईँको यसको चाहिँ करेन्ट कन्डिसन चाहिँ मैले 5वटा पोइन्टमा लेखेको छु। एउटा भनेको बैंक तथा वित्तीय संस्थाको सङ्ख्या कति छ र यसको शाखा विस्तार कति छ। मैले चाहिँ 2069 असार मसान्तको डाटा लिएको छु। अनि यो मसान्तमा तपाईँको क वर्ग भनेको तपाईँको 68वटा के छ यसको कार्यालय छ भने यसको चाहिँ कार्यालय भनौँ, मुख्य कार्यालय। त्यसपछि यसको शाखा कार्यालय भनेको तपाईँको 5009वटा छ होइन। त्यसपछि ख वर्गको यो भयो होइन, ग वर्गको यो भयो, अनि घ वर्गको यो भयो, अनि एउटा पूर्वाधार विकास ब्याङ्क गरेर तपाईँको 126वटा चाहिँ बैंक तथा वित्तीय संस्था रहेछ भने यिनीहरूको शाखा भनेको चाहिँ 11528वटा के छ शाखा रहेको छ। यो एउटा तपाईँको करेन्ट कन्डिसनको पोइन्ट भयो होइन। दोस्रो भनेको यो ब्याङ्कको शाखा र जनसङ्ख्याको अनुपात कति छ। किन ब्याङ्कको शाखा र जनसङ्ख्याको अनुपात किन क्यालकुलेसन गरिँदैछ भने किनभने ब्याङ्कको शाखाले नै कुनै पनि देशको जनसङ्ख्याहरूलाई चाहिँ के गर्ने ब्याङ्किङ फेसिलिटी प्रोभाइड गर्ने नि। द्याट्स वाइ ब्याङ्कको शाखा र जनसङ्ख्यासँग एउटा रिलेसन मेन्टेन भएको हुन्छ क्या। यानि कि तपाईँको टोटल जनसङ्ख्यालाई चाहिँ ब्याङ्कको शाखाले डिभाइड गर्नु भयो भने एउटा ब्याङ्क शाखाको चाहिँ अनुपात आउने गर्छ क्या। यानि कि यो 11528 यो ब्याङ्क शाखाले चाहिँ तपाईँको नेपालको कुल जनसङ्ख्या अहिले कति छ 2078 को डाटा अनुसार 2,91,92,480 लाई तपाईँले डिभाइड गर्नुभयो भने तपाईँको 2532 आउँछ। यसको अर्थ के हुन्छ भन्दाखेरि एउटा शाखाले 2532 जनालाई चाहिँ के गर्छ सेवा दिन सक्ने कुरालाई यसले जनाउँदछ भन्ने कुरा हो। ठिक छ, ओके। यो भनेको हाम्रो तपाईँको यो दोस्रो पोइन्ट भयो। अर्को भनेको वित्तीय पहुँच। वित्तीय पहुँच भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि ब्याङ्क वाणिज्य ब्याङ्कहरू चाहिँ कुन कुन स्थानीय तहमा पुगिसकेको छ भनेको नेपालमा 753 स्थानीय तह छ। यसमध्येमा तपाईँको 752 स्थानीय तहमा चाहिँ के छ ब्याङ्क तथा वित्तीय संस्था पुगिसकेको छ भन्ने कुरा हो। अर्को भनेको तपाईँको वित्तीय प्रविधि र वित्तीय सेवाको विस्तार छ। यानि कि वित्तीय प्रविधि भनेको एटिएम कार्ड कति छ, डेबिट कार्डको सङ्ख्या कति युज गरिरहेको छ, क्रेडिट कार्ड कति गरेको छ, प्रिपेड कार्ड कति गरिरहेको छ भन्ने कुरा हो। वित्तीय सेवा भने चाहिँ मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ कतिले युज गरिरहेको छ भन्ने कुरा यो भयो। त्यसपछि अर्को भनेको निक्षेप र कर्जाको खाता सङ्ख्या भनेको छ। यानि कि निक्षेप कति छ, कर्जा कति छ, निक्षेपको खाता कति छ, कर्जाको खाता कति छ भनेको छ। कुल निक्षेप चाहिँ छ, कुल कर्जा कति छ, निक्षेप खाता, कर्जा खाता छ। त्यसपछि तपाईँले अब 5 मार्क्समा त यति लेख्नु भने यो पनि काफी। तपाईँको 9 मिनट हुन्छ, 9 मिनट तपाईँले यसको लागि चाहिँ यति आन्सर लेख्नै पर्छ है। तपाईँको नर्मल्ली 1 पेज लेखिन्छ 5 मार्क्सको लागि, अदरवाइज 1 पेज र हाफसम्म लेख्न सकिन्छ। तपाईँ 2 पेज लेख्न सक्नु पर्दैन है। सो कुनै पनि एन्सर चाहिँ अलिकति धेरै लेख्नुपर्ने हुन्छ, द्याट्स यसमा चाहिँ धेरै लेख्नै पर्ने हुन्छ होइन। अझै एक्स्ट्रा थप्यो त यिनीहरू पनि लेख्नुपर्ने हुन्छ, तर हामी अब लेख्न सक्दैन। 5 मार्क्सको लागि यति पोइन्ट गर्नु भने तपाईँको लगभग कभर राम्रोसँगले हुन्छ है। तर तपाईँले यो कुराहरू छुटाएर चाहिँ यिनीहरू चाहिँ लेख्नु भने यो चाहिँ ठिक मानिँदैन है। तपाईँको मेन पोइन्ट भनेको यो 5वटा कुराहरू तपाईँले छुटाउनु भएन। र अब एक्स्ट्रा इन्फर्मेसन तपाईँलाई के दिएको भने डिपोजिटको एभरेज इन्ट्रेस्ट भनेको 7.41% छ, क्रेडिटको एभरेज इन्ट्रेस्ट भनेको 11.60% छ। त्यसपछि तपाईँको के छ एउटा यहाँ रेसियो छ, रेसियो 3वटा। एउटा भनेको नन पर्फर्मिङ लोन र टोटल लोनको रेसियो भनेको 1.31% छ। अनि डिप्राइभ सेक्टर लोन र टोटल लोनको तपाईँको रेसियो भनेको 7.27% छ। र टोटल लोन लस प्रोभिजन्स र टोटल लोनको चाहिँ 2.36% छ। मैले यसको तपाईँलाई विस्तृतमा भन्दिनँ किन भन्दाखेरि यसको भिडियो अलरेडी मैले अपलोड गरेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। ओके, सो अब हामी क्वेसन्स नम्बर 2 बाट जाउँ। अब क्वेसन्स नम्बर 2 मा हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँको चेकको परिभाषा लेख्नु र यसका लागि आवश्यक आधारभूत तत्व मार्क्स हेर्नुहोस्। तपाईँको यसको लागि चेकको परिभाषाको लागि 1.5 छ र यसका आवश्यक तत्त्वहरूको लागि तपाईँको 3.5 छ। सो अब तपाईँले एक पेजमा तपाईँले लेखिसक्नुपर्छ। यानि कि तपाईँले के भन्नु भन्दाखेरि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ होइन ब्याङ्कमा रहेको आफ्नो खाताबाट निश्चित रकम तोकेको वित्तीय संस्थालाई दिनु भने ब्याङ्कको नाममा जारी गर्ने लिखित र स्वतन्त्र आदेशलाई के भनिन्छ चेक भनिन्छ। एउटा नेगोसिएबल इन्स्ट्रुमेन्ट हो। ठिक छ। त्यसपछि के छ भन्दाखेरि तपाईँले जहिले पनि कुनै पनि एन्सरको डेफिनेसन लेख्दाखेरि जहिले पनि एउटा कुरा बुझ्नुहोस् कि तपाईँले त्यसलाई आधिकारिक बनाउनका लागि अथोराइजेबल बनाउनका लागि चाहिँ तपाईँले कुनै ले दिएको डेफिनेसनलाई चाहिँ तपाईँले एड गर्नु भने त्यसले तपाईँको एन्सरलाई प्रोपर गाइड गर्ने गर्छ। तर यो लेख्नुपर्छ भने अनिवार्य छैन। मैले अलरेडी भनिसकेँ, तपाईँ कम्पिटेटिभ एक्जाममा हुनुहुन्छ, अरूको एन्सर भन्दा तपाईँको एन्सर कसरी बेटर हुन्छ भन्ने कुरा तपाईँले विचार गर्नुहुन्छ। त्यही भएर झारे फ्यारे एन्सर लेखेर तपाईँको हुनेवाला केही छैन। तपाईँले जहिले पनि एन्सर प्रेजेन्टेसन तपाईँको के हुनु पऱ्यो बेस्ट हुनु पऱ्यो है। म गुड मात्र गर्छु भन्नु हुँदैन, तपाईँको बेस्ट हुनु पऱ्यो। यानि कि तपाईँले सकेसम्म अरूको भन्दा डिफ्रेन्ट तरिकाले चाहिँ के गर्नु पऱ्यो एन्सरलाई प्रेजेन्ट गर्न सक्नु पऱ्यो है। त्यही भएर चाहिँ मैले विनिमय अधिकार पत्र ऐन 2034 को दफा 2 ज अनुसार चाहिँ चेकको परिभाषा लेख्छु। चेक भनेको चाहिँ माग्न साथ भुक्तानी दिनु भने कुनै ब्याङ्क उपर खिचेको विनय पत्र शब्द। यानि कि
ओभरअल के बुझ्नु भन्दाखेरि चेक भनेको चाहिँ कुनै व्यक्तिले चाहिँ ब्याङ्कलाई दिने आदेश क्या, व्यक्ति वा व्यावसायिक संस्थाले चाहिँ होइन ब्याङ्कलाई दिने आदेशलाई नै हामी के भन्छौँ चेक भन्छौँ क्या। ओके, त्यसपछि यसमा हुने आधारभूत तत्त्वहरू, चेकमा के तत्त्वहरू हुनुपर्छ भन्दाखेरि एउटा भनेको मिति हुनुपर्छ, अर्को भनेको भुक्तानी कसले पाउन लागेको त्यसको नाम पनि हुनुपर्यो, अनि रकम हुनुपर्यो, रकमको दुईवटा एउटा अङ्क र अक्षरमा बोधमा लेखेको हुनुपर्यो, अर्को भनेको हस्ताक्षर हुनुपर्यो, हस्ताक्षर भनेको जसले चेक काटेको छ चेक काटेको पनि हस्ताक्षर हुनुपर्यो, प्लस जसले पाउन लागेको छ त्यसले पनि चेकको पछाडि के हुनुपर्यो दुईवटा हस्ताक्षर, सकेसम्म 3टा हुनुपर्यो, अनि फोन नम्बर पनि लेखेको हुनुपर्यो। तपाईँले यदि चेक काट्नु भएको छ भने, तपाईँले कसैलाई भुक्तान दिनु लाग्नु भएको छ भने ए भन्नेले बीलाई दिनु लाग्छ भने बीको सिग्नेचर र मोबाइल नम्बर चाहिन्छ चेकको पछाडि, त्यो हस्ताक्षर भनेको। अर्को भनेको रेखाङ्कन। रेखाङ्कन चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ जस्तो ए भन्नेले बीलाई 5,000को चेक दिएको छ भने अब बी भन्नेले 5,000को चेक साटेर पैसा लिनु लागेको थियो, तर बी भन्नेले के भन्छ होइन म पैसा लिदिनँ, त्यहीँ मेरो ब्याङ्क एकाउन्ट पनि छ, मेरो डाइरेक्ट ब्याङ्क एकाउन्टमा बरु ट्रान्सफर गरिदिउँ न भन्यो भने त्यतिखेर चाहिँ हामी के गर्छ रेखाङ्कन गर्न गरिन्छ। रेखाङ्कन गर्दाखेरि चाहिँ के हुन्छ उसले चेक साटेर पैसा पाउँदैन, डाइरेक्ट उसको अकाउन्टमा के हुन्छ पैसा जम्मा हुन्छ, त्यतिखेर हामी एकाउन्ट पे लेखिन्छ चेकमा। सो यो चिजहरू चाहिँ यानि कि 1 2 3 4 5 यो 5वटा कम्पोनेन्ट्सहरू चाहिँ कुनै पनि चेकका लागि चाहिँ इम्पोर्टेन्ट, यानि कि यो 5वटा कम्पोनेन्ट भएको कुरालाई नै हामी के भन्छौँ एउटा पत्रलाई लिखित आदेशलाई नै हामी के भन्छौँ चेक भन्छौँ है। ठिक छ, ल क्वेसन नम्बर 2 भइहाल्यो। त्यसपछि अर्को भनेको लेखाविधिको प्रयोग बृहत क्षेत्रमा गर्ने गरिन्छ, यस भन्नलाई पुष्टि गर्नका लेखाविधिको क्षेत्रको बारेमा अब स्कोप भन्न छ, एकाउन्टिङको स्कोप के छ त, होइन एकाउन्टिङ कुन कुन सेक्टरमा चाहिँ यसको युज भइरहेछ त्यो कुरालाई भनिरहेछ। ओके, सो लेखाविधि भनेको चाहिँ अब तपाईँले हल्का रूपमा के भन्नु पर्यो भन्दाखेरि लेखाविधि भनेको लेखाविधिको क्षेत्र भनेको के हो भन्नु हल्का भन्नु, अनि यसको के गर्नु क्षेत्र लेख्नुहोस् होइन। अब लेखाविधिले अध्ययन गर्ने तथा यसको प्रयोग हुने क्षेत्रलाई लेखाविधिको क्षेत्र भनिन्छ। यस सन्दर्भमा लेखाविधिको क्षेत्र निम्न शीर्षकमा विभाजन गरिएको छ। एउटा भनेको लेखाविधि व्यापारिक सङ्गठनका लागि लेखाविधि होइन, व्यापारी जो अर्गनाइजेसन्स विच ह्याभ अ मोटिभ टु अर्न प्रफिट होइन, तिनीहरूको लागि पनि के हुन्छ अकाउन्टिङ इम्पोर्टेन्ट हुन्छ। अनि दोज हु ह्याभ नट द मोटिभ टु अर्न प्रफिट बट ह्याभ टु प्रोभाइड सर्भिस होइन, त्यो भयो भने त्यसको लागि पनि के हुन्छ भन्दाखेरि एकाउन्टिङ इम्पोर्टेन्ट हुन्छ होइन। सर्भिस दिनेको लागि मात्र इम्पोर्टेन्ट पनि हुन्छ, अनि बिजनेस गर्नेको लागि पनि इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको सरकारी र गैर सरकारी सङ्गठनको लागि पनि के हुन्छ इम्पोर्टेन्ट हुन्छ। सरकारीमा भने डे टु डे फङ्सन हो होइन, गैर सरकारी भनेको तपाईँको जसले चाहिँ जस्तो भनौँ न सर्भिस प्रोभाइडर खालको संस्थाहरू हुन्छ गैर सरकारी। तपाईँ जुन गैर व्यापारिक र गैर सरकारीमा फेरि नचुक्नुहोस्। गैर व्यापारिक भनेको चाहिँ तपाईँको जस्तो स्कुलहरूलाई हामी गैर व्यापारिक भन्न सक्छौँ होइन, स्कुलहरू भयो होइन, मठ मन्दिरहरूलाई हामी गैर व्यापारिक भन्न सक्छौँ। गैर सरकारी भनेको चाहिँ तपाईँको भनौँ न एउटा सर्भिस प्रोभाइड गर्ने वेले चाहिँ खोलेको संस्थालाई चाहिँ गैर सरकारी भन्न सक्छ होइन। त्यसपछि अर्को भनेको व्यक्ति र पेसेभरको लागि पनि होइन, यानि कि इन्डिभिजुअल्स एन्ड प्रोफेसन्सको लागि पनि होइन। जस्तो कुनै व्यक्तिले सानो एउटा बिजनेस गर्छ, क्लिनिक खोलेको छ भने त्यसको लागि पनि हाम्रो के भन्छ अकाउन्टिङको इम्पोर्टेन्स छ। यानि कि ओभरअल अकाउन्टिङको स्कोपमा लेख्नुपर्ने भने चाहिँ तपाईँको के छ भन्दाखेरि अकाउन्टिङ कुन कुन सेक्टरमा चाहिँ के भइरहेको छ युज भइरहेको छ भन्ने कुरा लेख्ने है। ओके, त्यसपछि अर्को भनेको तपाईँले यसलाई स्क्रिनसट गरेर आफै राम्ररी पढ्न सक्नुहुन्छ है त। त्यसपछि तपाईँको अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको अर्को क्वेसन्स भनेको हाम्रो ओके, सो वसलतलाई स्टेटमेन्ट अफ ओन एन्ड ओइ भन्ने गरिन्छ, किन उपयुक्त कारणसहित लेख्नुहोस्। 5 मार्क्स पुरै छ। यानि कि एउटा भनेको औन छ र ओइ। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि औन भनेको के हो र ओइ भनेको के हो बुझ्नु पर्यो होइन। औन भनेको के भन्दाखेरि कुनै पनि व्यक्तिसँग चाहिँ पर्चेस गरेको छ, जस्तो तपाईँसँग कलम छ, किताब छ, बुक छ भने तपाईँले के भन्नु आई हेभ ओन बुक्स पेन भन्नु। यानि कि तपाईँसँग के कुरा छ, तपाईँको सम्पत्ति के हो त्यसलाई हामी के भन्छौँ औन भन्छौँ। र ओइ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब्लिगेसन्स होइन, अब्लिगेसन्स टु रिपे होइन, कसैलाई दिनुपर्ने बाँकी छ भने त्यसलाई हामी ओइ भन्छौँ। यानि कि सपोज जानु तपाईँले कसैको पेन लिनुभएको छ भने तपाईँले पेन दिनुपर्ने छ भने मैले चाहिँ उसलाई पेन दिन बाँकी छ भन्नु पऱ्यो। यानि कि ब्यालेन्स सिटले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि संस्थासँग कति कुरा आफूसँग रहेको छ र कति चाहिँ अरूलाई दिनुपर्ने छ भन्ने कुराको जानकारी दिने गर्छ क्या। अनि उपयुक्त कारणसहित पनि लेख्नुहोस् भनेको छ। अब तपाईँ हल्का ब्यालेन्स सिटको फर्मेट सम्झिनुहोस्, ब्यालेन्स सिटको फर्मेट सम्झिनुहोस्, त्यसलाई नै तपाईँले के गर्नुहोस् इलाबोरेट गर्नुहोस्। जस्ट तपाईँको एन्सरलाई के गर्नुहोस् क्वेसनसँग कनेक्ट गरेर इलाबोरेट गर्नुहोस्। अब यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि सब भन्छु न मैले वसलतको एउटा सानो डेफिनेसन लेख्थेँ। त्यसपछि मैले के भने भन्दाखेरि चाहिँ यसलाई चाहिँ स्टेटमेन्ट अफ ओन एन्ड ओइ भनिन्छ। किन भन्दाखेरि चाहिँ मैले यहाँ अन्डरलाइन गरेको छु, किन भन्दाखेरि यो एन्सर भनेको यो जुन 4 नम्बरको क्वेसन छ नि यसको भनेको रियल एन्सर भनेको यति मात्र छ, यति नै हो। रियल एन्सर भनेको यसको यति नै हो, त्यही भएर मैले यसलाई अन्डर गरेँ। यानि कि तपाईँले एन्सर चेक गर्ने मान्छेलाई कुनै पनि इम्पोर्टेन्ट कुरा चाहिँ देखाउन चाहनुहुन्छ भने त्यसलाई तपाईँले जहिले अन्डरलाइन गर्न सक्नुहुन्छ। जस्तो मैले भन्छ अलरेडी इम्पोर्टेन्ट कुरा यो क्वेसन्स 5 मार्क्स आएको छ तर यसको एन्सर भनेको 1 लाइनको मात्र छ, त्यही भएर त्यो 1 लाइनको एन्सर देखाउनका लागि मैले जस्ट यसलाई अन्डरलाइन गरेको छु। यानि कि वसलतले कुनै पनि संस्थासँग कति सम्पत्ति आफ्नो स्वामित्वमा छ भन्ने जानकारी दिनुको साथै यसले बाहिरी पक्षलाई कति रकम भुक्तानी गर्नुपर्छ भन्ने कुराको जानकारी दिने गर्छ। यानि कि
कुनै पनि संस्थासँग कति सम्पत्ति छ र यसले कति दिनुपर्छ भन्ने कुराको जानकारी दिन्छ। त्यही भएर चाहिँ यसलाई हामी स्टेटमेन्ट अफ ओन एन्ड ओइ भनेर गर्ने छ। अब यो कुरालाई अझै इलाबोरेट गरेको यानि कि सम्पत्तिको कुरा आयो अनि कति दिन बाँकी छ भन्दाखेरि लायबिलिटीको कुरा यानि कि अब तपाईँको हेर्नुहोस् सम्पत्ति र लायबिलिटीको अझै इलाबोरेट गर्नुहोस्। यानि कि यसमा सम्पत्ति तपाईँको यो अनुसार पर्छ, यसलाई हामी स्टेटमेन्ट अफ ओन भन्न सक्छौँ होइन। यो वासला भनेको तपाईँको वासलातमा प्रस्तुत भएको सम्पत्ति राखेका चिजहरू सम्पत्तिमा के पर्छ भन्दाखेरि फिक्स एसेट्स भयो, इन्भेस्टमेन्ट भयो होइन, अनि करेन्ट एसेट्स, लोन एन्ड एडभान्स भयो। अर्को भनेको मिसलेनियस एक्सपेन्स। यो कुराहरू भनेको तपाईँको कुनै पनि संस्थाको सम्पत्ति भयो यानि कम्पनीसँग यो कुराहरू छ होइन। स्टेटमेन्ट अन भनेको यो भयो। अब स्टेटमेन्ट अफ भनेको चाहिँ पुँजी तथा दायित्व हुन्छ होइन। अब पुँजी भनेको चाहिँ तपाईँको सबभन्दा सुरुमा दायित्वको कुरा गरौँ होइन। दायित्व भनेको तपाईँको ओइ भयो यानि कि तिर्न पर्ने कुराहरू। यसमा के शीर्षक छ भन्दाखेरि तपाईँको लङ टर्म लोन भयो होइन, करेन्ट लायबिलिटी, सर्ट टर्म लोनहरू भयो अनि प्रोभिजनहरू भयो। अर्को भनेको तपाईँको यो भनेको दिनुपर्ने है। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको के हो क्यापिटल र इक्विटी हुन्छ। यानि कि यो भनेको चाहिँ तपाईँको कुनै पनि ओनरमा लास्टमा कम्पनी सकिसकेपछि कम्पनीको अवस्था सकिसकेपछि अस्तित्व सकिसकेपछि लास्टमा ओनरहरूको लागि बचेको पैसा भनेको क्यापिटल र इक्विटी हुने गर्दछ। यानि कि कुनै पनि ब्यालेन्स सिटमा यो तीनटा कुरा देखाएकै हुनुपर्छ क्या। एउटा भनेको एसेट्सको फर्म देखाउनुपर्छ, अर्को भनेको लायबिलिटीको फर्म देखाउनुपर्छ र अर्को भनेको हाम्रो इक्विटीको फर्म देखाउनुपर्छ। र यो तीनटाले डिफ्रेन्ट कुरा गर्छ। यो सम्पत्तिले के भन्छ कुनै पनि कम्पनीसँग कति कुरा छ होइन कि होइन, वाट कम्पनी ओन्स, कम्पनीसँग कति कुरा छ। लायबिलिटी के गर्छ वाट कम्पनी ओइज, कम्पनीले कति दिनुपर्ने छ लायबिलिटी। अनि त्यसपछि अर्को भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको वाट मनी इज लेफ्ट ओभर फर दि ओनर भन्छ है। त्यही कुरा भने चाहिँ यहाँ मैले वाट बिजनेस ओन भनेको यो एसेट्स हो होइन। तपाईँको वाट इट ओस यसले दिन बाँकी भनेको लायबिलिटी हो। वाट मनी इज लेफ्ट ओभर फर ओनर भनेको यो हाम्रो इक्विटी हो। तपाईँलाई म एउटा ब्यालेन्स सिट पनि देखाइदिन्छु ल। ब्यालेन्स सिटबाट अझै क्लियर भने चाहिँ यति भए तपाईँको एन्सर सकिसकेको छ। तपाईँले यहाँ हेर्नु भने तपाईँ यो भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क र नेपाल एसबिआई छ। मैले स्ट्यान्डर्ड चार्टर ब्याङ्कको ल यसको ब्यालेन्स सिट हेर्नु ल। यसको ब्यालेन्स सिटमा हेर्नु चाहिँ तपाईँको यहाँ टोटल एसेट देखाएको छ छैन त 84,031 मिलियन छ है। 84,031 मिलियन भनेको के रहेछ नेपाल स्ट्यान्डर्ड चार्टरको के रहेछ सम्पत्ति रहेछ। यानि कि यो स्ट्यान्डर्ड चार्टरसँग चाहिँ यति सम्पत्ति छ, यानि कि यति सम्पत्ति यसले के गर्न सक्छ युज गर्न सक्छ आफ्नो बिजनेसमा भनेको। अनि हेर्नु त यो लायबिलिटी पनि देखाएको छ। यसलाई कालो अक्षरले पनि देखाएको छ किनभने देखाउनै पर्छ क्या तपाईँको है। टोटल लायबिलिटी भनेको त्यसको के रहेछ 70,106 रहेछ। यानि कि इन मिलियन यानि कि यसले दिनुपर्ने बाहिरी अर्गनाइजेसन यानि कि पेमेन्ट गर्नुपर्ने ओइ भएको स्टेटमेन्ट अफ ओन भनेको यो भयो। स्टेटमेन्ट अफ ओइ भनेको दिनुपर्ने भनेको यति रहेछ। अब त्यसो भए अब यति सम्पत्ति छ अनि यति त बाहिरलाई पनि दिनुपर्छ भने चाहिँ यसमा यो घटायो भने के आउँछ पक्कै पनि कुनै पनि अर्गनाइजेसनसँग भएको रियल यो ओनरहरूलाई मिल्ने पैसा आउँछ भने चाहिँ यसमा यो घटाउन तपाईँको के आउँछ टोटल इक्विटी एन्ड लायबिलिटी यानि कि 13,925 छ। यो 13,925 भनेको चाहिँ रियल ओनरहरूको लागि बचेको कुरा हो। यानि कि वाट बिजनेस ओन्स यो भयो, वाट इट ओइ भनेको यो भयो, वाट मनी इज लेफ्ट ओभर फर द ओनर भनेको तपाईँको यो 13,925 भयो। ठिक छ। यसरी हामी ब्यालेन्स सिटबाट यो कुराहरू जानकारी दिन्छ भन्ने कुरा हो है। त्यसपछि तपाईँको अर्को भनेको सुनको शुद्धताको मापन गर्ने विधिहरू उल्लेख गर्नुहोस् होइन। सुनको शुद्धता कसरी टेस्ट गर्न सकिन्छ भन्ने कुरा छ होइन। ओके, अब यसमा चाहिँ तपाईँको सुनको शुद्धता नाप्ने विधिहरूको एउटा भनेको शुद्धताको प्रमाणपत्र हुनसक्छ। यानि कि अलरेडी सुन शुद्ध छ भनेर प्रमाणपत्र दिएको हुनसक्छ। अर्को भनेको घनत्वको परीक्षण गर्नुपर्छ। के छ भन्दाखेरि सुनको घनत्व चाहिँ अन्य धातुको तुलनामा के हुन्छ धेरै हुने गर्दछ क्या। त्यही भएर चाहिँ जति बढी घनत्व हुन्छ त्यति नै सुन के हुन्छ शुद्ध मानिन्छ। एउटा शुद्ध 24 क्यारेटको सुनको घनत्व भने चाहिँ 19.3 g/m हुने गर्छ भन्ने कुरा बुझ्नु है। ल घनत्व परीक्षण गर्न सक्छ। अर्को भनेको नाइट्रिक एसिड पनि के गर्न सकिन्छ परीक्षण गर्न सकिन्छ। जब नाइट्रिक एसिड र सुन एकअर्कामा के गरिन्छ कन्ट्याक्ट गरिन्छ नि तब के हुन्छ भन्दाखेरि चाहिँ सुनको रङमा चाहिँ कुनै परिवर्तन हुँदैन भने त्यसलाई हामी के भन्छौँ शुद्ध सुन मानिन्छ। यो नाइट्रिक एसिड भयो। अर्को भनेको चुम्बकीय परीक्षण। जब चुम्बकसँग सुनको कन्ट्याक्ट गरिन्छ तब चुम्बकले तान्यो भने त्यसलाई शुद्ध मानिँदैन र चुम्बकले तानेन भने चाहिँ त्यसलाई हामी के भन्छौँ शुद्ध सुन मान्ने गर्छौँ। ल अर्को भनेको धातुको रङ। अब तपाईँको के हुन्छ दास ढुङ्गा भन्ने एउटा हुन्छ, दासी ढुङ्गा भन्ने हुन्छ, दासी ढुङ्गा भन्ने हुन्छ। त्यो दासी ढुङ्गामा चाहिँ सुनलाई रगडिन्छ क्या। यदि यसरी रगड्दा पहेँलो हुन्छ भने त्यसलाई हामी के भन्छौँ शुद्ध हुन्छ क्या। जो कालो आउँछ भने त्यसलाई हामी शुद्ध सुन मान्ने। र एउटा कुरा के बुझ्नु भन्दाखेरि यो 24 क्यारेटको सुनलाई फेरि रगड्यो भने तपाईँको रातो पनि आउन सक्छ है, रातो पनि आउन सक्छ। र अलिकति कम क्वालिटीको सुनलाई रगड्यो भने तपाईँको सेतो पनि आउन सक्छ। तर शुद्ध सुन भनेको तपाईँको पहेँलो कालो चाहिँ आउनु भएन। पहेँलोहरू आयो भने तपाईँको त्यसलाई शुद्ध सुन मानिन्छ। र धातुको यसरी तपाईँले 5वटा पोइन्ट छ, 5वटा पोइन्ट लेख्दा भइहाल्छ। यसरी तपाईँ शुद्ध सुनको मापन गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको कन्जम्सन लोन भनेको के हो भनेको छ। अनि यस्तो लोन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भन्छ। अब कन्जम्सन लोन भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ जहिले पनि यो भनेको सुन चाँदी कर्जा नि हो है। यसलाई सुन चाँदी कर्जा किन भन्दाखेरि सुन चाँदी भनेको चाहिँ 1 वर्षका लागि मात्र लिइन्छ क्या। अनि 1 वर्षका लागि लिएको सुन चाँदी चाहिँ के गर्नका लागि प्रयोग गरिन्छ लगानीका लागि प्रयोग गरिँदैन क्या। यो भनेको नर्मली
उपभोगको लागि गरिन्छ, त्यही भएर यसलाई कन्जम्सन लोन पनि भनिन्छ। म यहाँ अलरेडी भनेछु कन्जम्सन लोनलाई सुनचादी कर्जा पनि भनिन्छ। सुनचादीभित्र राखेर लिएको कर्जा रकम सामान्यतः उपभोगको लागि प्रयोग गरिन्छ क्या, त्यही भएर चाहिँ यसलाई CL कन्जम्सन लोन पनि भनिन्छ। अब के छ भन्दाखेरि चाहिँ सुनचादी कर्जा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यहाँ भनेको छ। सबभन्दा चाहिँ के छ भन्दाखेरि बाफियाजको नीति र विनियमनमा के गर्नु व्यवस्था गरेको हुनुपर्ने हुन्छ। अनि आवश्यक सुरक्षा व्यवस्था र सुरक्षा मूल्याङ्कन व्यवस्था गरेको हुनुपर्यो। अनि ढुकुटीको बिमा र गोल्ड टेस्टरको पनि व्यवस्था गरेको हुनुपर्छ। अनि संस्थाले सुनचादी मुनाफादायक छ कि छैन भनेको कुराको मूल्याङ्कन पनि गर्नुपर्यो। अर्को भनेको सुनचादी कर्जा प्रवाह गर्दा ऋणले धितो स्वरूप दिएको सुनचादी जाँच गर्नुपर्यो होइन। अनि कर्जा सुरक्षित रहेको यकिन गरेर मात्र कर्जा प्रवाह गर्नुपर्यो। सुन वा चाँदी एउटै थैलीमा राख्नु पर्दछ। त्यसपछि सुनचाँदीको बजार मूल्यभन्दा बढी कर्जा लगानी हुनेकोमा तुरुन्त मार्जिन कल अथवा मार्जिन कल भन्दा थप धितो चाहिँ माग गर्ने भन्ने कुरा हो। अनि लास्टमा कर्जा रकम सोमा लाग्ने ब्याज कर्जाको सब भएका भाका खुलाइ होइन कर्जा रकम सोमा लाग्ने ब्याज कर्जाको स्रोत अनि भाका खुलाइ लिखित रूपमा तमसुक बनाई ऋणीको सही छाप लगाउने। यसपछि तपाईँले कर्जा प्रवाह गर्न सक्नुहुन्छ भन्नु भनेको है। ओके, त्यसपछि हाम्रो अर्को भनेको चाहिँ अब तपाईँको कम्प्युटर छ। कम्प्युटरको एन्सर तपाईँले नर्मली इङ्ग्लिसमा लेख्दा राम्रो हुन्छ है, किनभने यसको ल्याङ्ग्वेज भनेको तपाईँको सबै इङ्ग्लिसमा हुने गर्छ नि त होइन। जस्तो कम्प्युटर नेपालीमा सुसाङ्ग भन्नुहुन्छ, तपाईँ सुसाङ्ग भनेर त लेख्नु हुँदैन, त्यसलाई त हामीले कम्प्युटर भनेर लेख्ने गरिन्छ नेपालीमा लेख्दा पनि। त्यही भएर तपाईँले नर्मली यसमा इङ्ग्लिस ल्याङ्ग्वेज युज गर्नु भने तपाईँको बेटर हुन्छ है। तपाईँले नेपाली युज गर्दा पनि त्यस्तो बिग्रिन्छ भनेको चाहिँ होइन है। ओके, सो तपाईँले यहाँ भनेको छ तपाईँको इन्टरनेट र इन्ट्रानेटमा के छ अरे फरक, एक्जाम्पल सहित देखाउनु भनेको छ। ओके, एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो पनि। तपाईँको के छ भन्दाखेरि चाहिँ यिनीहरूको सबभन्दा म डाइरेक्ट डिफ्रेन्समा गएँ, म नेपालीबाट पनि बुझाइदिन्छु, तपाईँले नेपालीबाट लेख्नुहुन्छ भने तपाईँलाई इजी होस् भनेर। सो तपाईँको के छ भन्दाखेरि चाहिँ नेटवर्क एक्सेसिबिलिटी भनेको इन्टरनेटमा के हुन्छ पब्लिक हुन्छ भने इन्टरनेटमा तपाईँको के हुन्छ प्राइभेट हुने गर्छ होइन। तपाईँको अब्जेक्टिभ भनेको यसको के हुन्छ इन्फर्मेसन सेयरिङ एक्रस द ग्लोब, पुरै ग्लोबमा नै इन्फर्मेसन सेयरिङ गर्ने। यो भनेको चाहिँ तपाईँको बिट्विन स्टाफ र इम्प्लोइजमा गर्ने। अनि रिलेसन भनेको यसले यो भनेको नेटवर्क हो भने यो भनेको इन्टरनेटबाट डिराइभ हुने गर्छ। अर्को भनेको पोजेसन भनेको यो कसैसँग हुँदैन भने यसको भनेको चाहिँ अर्गनाइजसँग हुने गर्छ। अनि डाटा सेक्युरिटी भनेको यसमा नट सेक्युर, यसमा सेक्युर हुन्छ, किनभने यो पब्लिक भएपछि नट सेक्युर हुन्छ नि त। यो भनेको त प्राइभेट हो नि त, त्यही भएर यो के हुन्छ सेक्युर हुन्छ। कुनै पनि पब्लिकली भएको इन्टरनेट हुन्छ भने इन्टरनेट भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनले आफ्नो लागि मात्र राख्ने भन्ने कुरा चाहिँ हाम्रो इन्टरनेट हुन्छ क्या। अनि यसको एक्जाम्पल भनेको त्यही भनेको वाट वी आर नर्मली युजिङ इज इन्टरनेट। हामीले नर्मली के युज गरेछौँ त्यसलाई हामी इन्टरनेट भन्छौँ भने एउटा विप्रो भन्ने अर्गनाइजेसन छ, विप्रो युजिङ्स इन्टरनल नेटवर्क फर इट्स बिजनेस। आफ्नो बिजनेस अपरेसनको लागि एउटा विप्रो भन्नेले चाहिँ आफ्नो छुट्टै एउटा वेब बेस नेटवर्क बनायो भने त्यसलाई हामी के भन्छौँ इन्टरनेट भन्न सक्छौँ। यो भनेको चाहिँ पब्लिकली हुन्छ, यो भनेको प्राइभेट हुन्छ भनेको। अनि यो भनेको चाहिँ जसले पनि युज गर्न सक्छ, तर यो भनेको चाहिँ एउटा जुन अर्गनाइजेसन फिक्स गरेको छ त्यसले मात्रै युज गर्छ भन्ने कुरा हो। यो यति भएपछि तपाईँले हल्का कन्क्लुजन चाहिँ तपाईँले लेखिदिनु पर्ने हुन्छ। यो 7को भयो। त्यसपछि तपाईँले अर्को के भन्छ भने नेपाल ब्याङ्क लिमिटेडको एक शाखाले आफूलाई आवश्यक परेको स्टेसन सामान विनित स्टेसनरी स्टोरलाई पठाइदिनु हुन लेखेको पत्रको नमुना भनेको छ। ओके, सो पत्रको नमुना भनेपछि तपाईँको के हुन्छ भन्दा चाहिँ तपाईँको यता मिति हुन्छ, यहाँ भनेको कुन ब्याङ्कले पठाउन लागेको नेपाल ब्याङ्क लिमिटेड हुन्छ, शाखा कार्यालय काठमाडौँ भने यहाँ भनेको तपाईँको पत्र सङ्ख्या हुन्छ, यहाँ भनेको चलानी नम्बर हुन्छ। त्यसपछि तपाईँले अब सम्बोधन गर्नु पर्यो कसको लागि पठाउन माग्नु लागेको विनित स्टेसनरी स्टोरलाई। अब के भन्नु पर्यो श्री विनित स्टेसनरी स्टोर। अब धेरैको मैले समस्या के देख्छु भन्दाखेरि चाहिँ श्री विनित स्टेसनरी स्टोर ज्यू भनेको छ है, तपाईँले अगाडि श्री लगाइसकेपछि ज्यू लाउनु पाउँदैन है। श्री महाप्रबन्धक ज्यू त्यो मिस्टेक भयो तपाईँको, त्यसलाई शुद्ध मानिन्न है। अगाडि तपाईँले आधारार्थी शब्दहरू युज गरिसकेपछि दोहोरो आधारार्थी शब्द युज गर्नु पाउनु हुँदैन है, त्यसलाई अशुद्ध मानिन्छ। त्यही भएर त्यसलाई पनि विशेष विचार गर्नु। श्री विनित स्टेसनरी स्टोर भने चाहिँ सक्यो, यहाँ ज्यू थपिराख्नु पर्दैन, श्री भन्छ। काठमाडौँ भने यसको ठेगाना। त्यसपछि के को बारेमा भन्दाखेरि स्टेसनरी सामान पठाइदिने बारे भनौँ महोदय भन्नु पऱ्यो। त्यसपछि तपाईँले यहाँ पुरै कुराहरू लेख्ने के पठाइदिनु र लास्टमा के गर्ने भवदीय लेख्ने, नाम लेख्ने, त्यसको पद लेख्ने। अनि यसरी एउटा पुरै अनि मार्जिन राखिदिने, चिठीको यो एउटा स्वरूप होस् न होइन। सो मार्जिन छोडेर अनुच्छेद छुट्याएको जस्तो फिक्स होस्। अनि त्यसपछि तपाईँको बोधार्थ दिन सकिन्छ। बोधार्थ भनेको तपाईँले एउटै जानकारी धेरैलाई निकालेर दिनु पर्यो भने बोधार्थ लेख्न सक्नुहुन्छ, अथवा केही कागजातहरू तपाईँले यो नेपाल ब्याङ्क लिमिटेडले यो विनित स्टोरलाई दिनुपर्ने छ भने तपाईँले संलग्न कागजात भनेर त्यहाँ खुलाउन पनि सक्नुहुन्छ। लास्ट टाइम है यहाँ भवदिएको यताकै छेउमा खुलाउन सक्नुहुन्छ। र यो भनेको तपाईँले यसको के भयो नमुना भयो, तपाईँले हेर्नुहुन्छ, तपाईँले आफै पढेर उयो गर्नु है त। यहाँ चाहिँ मैले मार्जिन भन्दा यता लेख्छु, यो मार्जिन भन्दा लेख्नु पाउँदैन है। मैले चाहिँ यहाँ मार्जिन भन्दा लेख्छु, तपाईँले यहाँ यसरी छुटेर गयो भने तपाईँले यतै लेख्नुपर्छ, मार्जिन भन्दा 1 इन्च पनि छुटाएर नलेख्ने। ल
त्यसपछि अर्को भनेको छ ब्याङ्किङ कसुरत सजाय ऐन 2064 मा भएका प्रमुख व्यवस्थाहरू र फाइनान्सियल इन्फर्मेसन यानि कि वित्तीय जानकारी एकै भनेको यसको कार्यहरू है तपाईले यो एक्टमा अलरेडी हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ यति मात्र सर र एकचोटि देखाइदिएँ, म यसको केही पढ्दिनँ, तपाईँ आफै पढेर बुझ्न सक्नुहुन्छ। मैले चाहिँ हल्का यहाँ छुट्याइदिएको चाहिँ छु, जस्तो हल्का भनेको त्यहाँ भएका भन्दाखेरि अलिकति एन्सरलाई चाहिँ कम गरेको छ, तर त्यसो गर्दाखेरि तपाईँको मिस्टेक हुने चान्स धेरै हुन्छ है। बुकमा जे छ त्यही कुरा लेख्नु भने चाहिँ तपाईँको एक्टमा चाहिँ राम्रो हल्का एन्सरहरूलाई छुट्याउनु कोसिस गर्नु, तपाईँको त्यसमा मिस्टेक हुने चान्स हुन्छ, त्यसलाई एकदम बी केयरफुल हुनु होला। ओके, यो भनेको ब्याङ्किङ कौशलमा भएका प्रमुख व्यवस्थाहरू यानि कि ब्याङ्किङ कौशलमा कस्तो कस्तो व्यवस्था भएको छ त्यसको परिचयहरूको कुरा गरिदिनु हो तपाईँले होइन। त्यसपछि सम्पत्ति शुद्धकरणमा चाहिँ तपाईँको वित्तीय जानकारी एकै भनेको के हो र यसको तपाईँको कार्यहरू छ 1 2 3 4 5 6 7 तपाईँले 7वटादेखि 6वटा पोइन्ट लेख्नु पनि तपाईँको काफी हुन्छ। ल यति भइसकेपछि तपाईँको अब हामी अर्कोमा जाउँ। अर्को भनेको हाम्रो ग्राहक सम्बन्ध व्यवस्थापन भनेको के हो र ब्याङ्क तथा वित्तमा यसको महत्त्व के छ। ग्राहक सम्बन्ध व्यवस्थापन भनेको चाहिँ तपाईँको अर्गनाइजेसनसँग दुईवटा ग्राहक हुन्छ। एउटा भनेको कम्पनीभित्रै ग्राहक यानि कि सर त्यो भन्नुभयो तर तपाईँको के भन्दाखेरि ग्राहक तपाईँको दुईवटा हुनसक्छ क्या, तपाईँको ग्राहक दुईवटा भन्दा तिनवटा हुनु है, ग्राहक तपाईँको तिनवटा हुनसक्छ। कस्तो भन्दाखेरि चाहिँ तपाईँको एउटा ग्राहक जो अलरेडी तपाईँसँग ग्राहक भइसकेका छन् त्यो भनेको तपाईँको विद्यमान ग्राहकहरू भएन होइन, यानि कि तपाईँको पहिलेदेखि नै ग्राहक भएको। अर्को भनेको जो चाहिँ तपाईँको ब्याङ्कमा आउन चाहन्छन् त्यो भनेको तपाईँको सम्भावित ग्राहक भयो। अनि जुन चाहिँ तपाईँको नयाँ ग्राहकहरू छ तपाईँको बारेमा थाहा नै छैन त्यो हामी नयाँ ग्राहक भन्छ है। विद्यमान ग्राहक भनेको जो तपाईँसँग अलरेडी ग्राहक छन्, अनि अर्को भनेको चाहिँ सम्भावित ग्राहक जो चाहिँ तपाईँतिर आकर्षण भइरहेको छन्, त्यसपछि अर्को भनेको नयाँ ग्राहक जसलाई तपाईँको बारे जाने हो। यो तीनवटा ग्राहक जुन छ यो तीनवटा ग्राहकलाई चाहिँ आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जुन प्रोडक्ट हुन्छ नि, प्रोडक्ट एन्ड सर्भिस त्यसमा आकर्षण गर्ने नीतिगत प्रक्रियालाई नै हामी के भन्छौँ ग्राहक सम्बन्ध व्यवस्थापन यानि कि कस्टमर रिलेसन म्यानेजमेन्ट भन्छौँ। ठिक छ, त्यही कुरा गरेर चाहिँ सम्भावित ग्राहकलाई व्यवसायप्रति आकर्षण गर्ने र विद्यमान ग्राहकलाई यहाँ अर्को ग्राहक पनि छोडिदिन्छ है। जस्तो म के भन्छु, सम्भावित ग्राहकलाई व्यवसायप्रति आकर्षण गर्ने, नयाँ ग्राहक खोजी गर्ने र विद्यमान ग्राहकलाई प्रभावकारी र अधिकतम सन्तुष्टि दिने सेवा प्रदान गरी दीर्घकालीन तथा साझेदार बनाउने रणनीति प्रक्रियालाई हामी के भन्छौँ ग्राहक सम्बन्ध व्यवस्थापन भन्छौँ होइन। अब यसको महत्त्व किन छ भन्दाखेरि नयाँ ग्राहकलाई आकर्षण गर्न भयो, पुराना ग्राहकलाई के गर्न संरक्षण गर्नको लागि भयो, व्यवसाय संरक्षण र विस्तार गर्न भयो, प्रतिस्पर्धात्मक लाभ लिनका लागि भयो, नयाँ बारेमा उपभोक्ता जानकारी दिन भयो, बजार प्रबन्धन गर्न र कार्यालय सहयोग पुर्याउन भयो, ग्राहकसँग सुमधुर र सहयोगमा सम्बन्ध विकास गर्न भयो, ग्राहकको गुनासो सुन्नेहरूको व्यवस्था गरी होइन, कार्यहरूलाई द्रुत गतिमा बढाउनका लागि भयो होइन, अनि ब्याङ्क तथा वित्तीय संस्थाको के हो दीर्घकालीन लक्ष्य प्राप्त गर्न भयो। त्यसपछि लास्टमा के गर्ने तपाईँले निष्कर्ष दिन सक्नुहुन्छ। त्यसपछि हाम्रो लास्ट क्वेसन छ नेपालको आर्थिक विकासमा चाहिँ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ महत्त्वपूर्ण भूमिका के रहेको छ, रोल के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको यसको चाहिँ अब तपाईँको सबभन्दा नेपाल ब्याङ्क लिमिटेडको बारेमा ब्रिफली तपाईँले ब्याकग्राउन्ड दिनु पऱ्यो। यानि कि यो यति सालमा स्थापना भएको हो, यो कानुन अन्त स्थापना भएको, यसमा यति % सरकारको थियो सेयर, यति % हाम्रो लगानीकर्ताको सर्वसाधारणको थियो, अनि यसले चाहिँ नेपालको विकासमा स्थापना कालदेखि नै धेरै भूमिकाहरू निर्वाह गर्दछ जसलाई निम्नानुसार व्याख्या देखाउन सकिन्छ भन्ने। बचत परिचालन गरेको छ यसले, सासाना मात्रामा छरिएका रहेका पुँजी निर्माण, जस्तो म तपाईँलाई एक लाइनमा भन्दाखेरि जस्तो यो सबै लामो छ नि, बचत परिचालन गरेको छ यसले, पुँजी निर्माणमा सहयोग गरिरहेको छ, अर्थतन्त्रको मौद्रीकरण गरिरहेको छ, उद्योग धन्दाको विकास गरिरहेको छ, कृषिको विकासमा सहयोग गरिरहेको छ, अनि रोजगारीमा वृद्धि गरिरहेको छ, वैदेशिक व्यापार प्रवर्धन गरिरहेको छ, मुद्राको विश्लेषण गरिरहेको छ, अनि सार्वजनिक नीतिको कार्यान्वयन गरिरहेको छ, अनि साखको विस्तार गरिरहेको छ, धनको सुरक्षा गरेको छ, शोषणको अन्त्य गरेको छ। ठिक छ, सो यस्तो तर्फबाट यो फङ्सन्सहरूको वेबाट चाहिँ उसले के गरेछ आफ्नो रोल प्ले गर्छ। रोल र फङ्सन्समा धेरै डिफ्रेन्स छ। रोल भनेको चाहिँ तपाईँको कारणले जे कुरा भइरहेछ त्यसलाई हामी रोल भन्छौँ, तर तपाईँले जुन कार्य गर्नुहुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ फङ्सन भनेको छौँ। र अन्त्यमा नेपाल जस्तो विकासोन्मुख देशहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक विकासमा र रक्त सञ्चारको काम गर्ने हुँदा नेपालको आर्थिक विकासमा नेपाल ब्याङ्क लिमिटेडले एक महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जहिले पनि तपाईँको निष्कर्ष भनेको पोजिटिभ वेमा हुनु पऱ्यो, तपाईँले एउटा के गर्नु पऱ्यो अप्टिमिस्टिक भ्यू दिनु पऱ्यो है, यसरी गर्न सके अझै बेटर हुने थियो भनेर अप्टिमिस्टिक भ्यू दिनु भयो भने तपाईँको निष्कर्ष त्यसरी लेख्न सकिन्छ। सो यसरी चाहिँ हामीले नेपाल ब्याङ्क लिमिटेडको चाहिँ एउटा पुरै मोडल सेटको सोल्युसन हेऱ्यौँ। सो तपाईँहरूलाई चाहिँ एक्जामको लागि चाहिँ तपाईँहरूको एक्जामको लागि चाहिँ एकदमै बेनिफिट होस् भन्ने रिजनले गर्दाखेरि मैले अलिकति डिप अन्डरस्ट्यान्डिङबाट नि हामीले कसरी चाहिँ यसलाई हेर्न सक्छौँ भन्ने कुरा, अनि एन्सर पनि तपाईँले कसरी लेख्न सक्नुहुन्छ भन्ने मैले चाहिँ यो प्रेजेन्ट गरेको छु। होप इट्स हेल्पफुल फर यु।